अस्ति मैले प्रुफसम्म लेखाएको थिएँ, प्रुफ भनेर मात्रै है, त्यहीबाट कन्टिन्यू गरौँ ल। प्रुफ गरौँ है। प्रुफ गर्नु अगाडि तिमीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि टिपिङ किन हुन्छ अरे, कुनै पनि बडी किन ढल्छ अरे भन्दाखेरि जस्तै कि यो पोइन्टको अबाउटमा यो ढल्यो भने हैन, यो पोइन्टको अबाउटमा टिप हुन्छ भने के कारणले हुन्छ भन्दाखेरि यो पी फोर्सको कारणले हुन्छ के न। यसलाई के भन्न पाइयो? ब्लर आइरहेछ। अति डार्क मार गरी हेर्नु। डार्क मार्कर त मार्करको निप काट्नु भएन म्याम? निप काट्यो भने झन् लेख्दै रहेनछ। ल यो ठिक छ है। एकचोटि हेर न, यसलाई के भन्न पाइयो? ओभरटर्निङ फोर्स भन्न पाइयो। यो फोर्सले के गर्नु खोजिरहेछ? यसलाई ढलाउनु खोजिरहेछ हैन। अब यसलाई खाली यसलाई ब्यालेन्समा लिएर आउने फोर्स भनेको एउटा वेट हो कि हैन? यसलाई आफ्नै पोजिसनमा राख्नु खोज्ने फोर्स भनेको वेट हो। वेटलाई के भन्नु पाइयो भन्दाखेरि रेजिस्टिङ फोर्स भन्न पाइयो। टिपिङ हुनबाट रेजिस्ट गर्ने फोर्स भनेको वेट भयो एउटा, ओभरटर्न गर्न खोज्ने फोर्स भनेको पी एक्सटर्नल फोर्स भयो है। सबैजनाले सुन है ध्यान दिएर। अब यो पी फोर्सको यो पोइन्टको अबाउटमा मोमेन्ट जुन जेनेरेट हुन्छ त्यो मोमेन्टले नै यसलाई यसरी रोटेट गर्न खोज्ने हो नि, टिप गर्न खोज्ने हो हैन। अनि यो वेटको जुन यो पोइन्टको अबाउटमा मोमेन्ट हुन्छ त्यो वेटले नै यसलाई के गर्न खोज्ने हो? त्यो मोमेन्टले नै यसलाई अपराइट पोजिसनमा राख्न खोज्ने हो है। अब मलाई एउटा कुरा भन, यहाँ यति मात्रै फोर्सेसहरू प्लेमा आउँछ त? आउँदैन नि हैन। अरू फोर्सेसहरू पनि हुन्छ हामीसँग। एउटा भयो फ्रिक्सनल फोर्स, अर्को हुन्छ यसको रियाक्सन है, यो बडीको रियाक्सन। अब यहाँनिर के हुन्छ भन्दाखेरि यो पी फोर्स, यो फ्रिक्सनल फोर्स जुन एक्सटर्नल्ली अप्लाइड फोर्स जुन छ, यो फोर्स र फ्रिक्सन फोर्स इक्वल हुन्छ। जबसम्म यो बडी मोसनमा आउँदैन तबसम्म फ्रिक्सन इक्वल्स एक्सटर्नल्ली अप्लाइड फोर्स हो। त्यो त थाहा छ हामीलाई। भनिसकेपछि यो दुईटाको कपल क्रिएट हुने रहेछ। यो दुईटाले कस्तो कपल दिने रहेछ? यस्तो डिरेक्सनको कपल दिने रहेछ जसले यो ब्लकलाई ढाल्न खोज्छ। अब यो कपललाई रेजिस्ट गर्न हामीलाई पनि अब कपलै चाहियो, यहाँनिर सिस्टम अफ कपल चाहियो। अब यो कपल केले दिन्छ भन्दाखेरि एउटा वेट र यो रियाक्सन जुन छ, नर्मल रियाक्सन एन भन्ने गरेछ अथवा आर भन्ने गरेछौँ हामीले है, नर्मल रियाक्सन, यो दुईटाको कपलले दिन्छ। अब अहिलेसम्म हामीले त जानेको कुरा के छ भन्दा वेटकै ठ्याक्कै माथिपट्टि रियाक्सन बनाइरहेको थियौँ है, तर एक्चुअलमा यस्तो हुँदैन। जति एक्सटर्नलबाट फोर्स अप्लाई गर्दै गइन्छ यो रियाक्सनको पोजिसन सिफ्ट हुँदै जान्छ, किनभने यो फोर्सले दिने मुभमेन्टलाई ब्यालेन्स गर्नको लागि यो रियाक्सन पनि सिफ्ट हुँदै जान्छ। सुनिरहेछौ? भनिसकेपछि यो फोर्स, यो वेट र यो नर्मल रियाक्सन यही पोइन्टमा हुने हो भने यो बेलामा दिने यो नर्मल रियाक्सन र वेटले दिने कपल के हुने भयो? जिरो हुने भयो कि भन? किनभने एउटै पोइन्ट अफ एक्सनबाट, एउटै लाइन अफ एक्सनबाट पास हुने भयो। तर यस्तो अज्युम गर्न मिलेन। अब हाम्रो चाहिँ एक्चुअलमा के हुने रहेछ अरे भन्दाखेरि यो नर्मल रियाक्सन जति एक्सटर्नल फोर्स अप्लाई गरिन्छ त्यति यता सिफ्ट हुँदै जान्छ अरे है। अनि यो दुईटा बिचमा बल्ल कपल क्रिएट भयो क्या। हेर नि, यहाँ नर्मल रियाक्सन यहाँ भयो, वेट जहिले बिचमा हुने भयो हैन। अब यो दुईटा बिचको कपल भनेको के हो? फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो। नर्मल रियाक्सन पनि वेट बराबरै हुन्छ यस्तो केसमा, सिंगल बडी केसमा है। सिंगल बडी किन भनिरहेको छु किनभने यहाँ माथि अर्को बडी आउँछ, यहाँ माथि अर्को टेन्सन के आउँछ भने यो बेलामा नर्मल रियाक्सन फरक हुन्छ है। सबैले सुनिरहेछ नि? त्यति भइसकेपछि यहाँनिर नि कपल फर्म भयो नि। कपल भनेको के हो? फोर्स वेट इन्टु परपेन्डिकुलर डिस्टेन्स, यो दुईटा बिचको नर्मल रियाक्सन र डब्लु बिचको परपेन्डिकुलर डिस्टेन्स हुने भयो। यसले के गर्ने भयो? यसले रेजिस्ट गर्ने भयो, यसले टपलिङलाई रेजिस्ट गर्ने भयो हो। यही दुईटा कन्डिसनलाई हेरेर यो दुईटा कपललाई ब्यालेन्स गर्यो भने के हुने रहेछ? बडी ब्यालेन्समा आउने रहेछ। अथवा डब्लु इन्टु डी एकदमै धेरै छ अरे, पी इन्टु यो एच भयो नि हैन। पी इन्टु एच भन्दा डब्लु इन्टु यो डी भने मैले अहिले, डब्लु इन्टु डी धेरै छ भने यो बेलामा पनि ब्यालेन्स, बडी ब्यालेन्समै हुने भयो। सुनिरहेछ नि? तर पी इन्टु एच अथवा एक्सटर्नल फोर्स अप्लाइड फोर्स इन्टु एच इज मच ग्रेटर देन डब्लु इन्टु डी हुन साथै यो बडी टपल गर्ने भयो। बुझिरहेछ है? यही कन्डिसनलाई हामीले हेरेर प्रुफ निकाल्छौँ है। यो लेख्नु पर्दैन, अहिले मैले खालि अलिअलि यसो कन्सेप्ट दिएको है। ल लेख्न थालौँ।
प्रुफ हामी एउटा ब्लक बनाउँ पहिला सुरु यस्तो खाले ब्लक छ यो पोइन्ट ए भयो ब्लकको यसलाई मैले बी भने यसलाई मैले सी भने यसलाई मैले डी भने एकदमै फ्रिक्सन भएको सर्फेसमा राखिएको छ यो ब्लकलाई अब एउटा कुनै एच हाइटमा पी फोर्स यसरी अप्लाई गरिएको छ यताबाट ढकाले जस्तै इमेजिन गर्दा पनि पाइयो है यो त थाहा छँदैछ हामीलाई यो एच भयो अनि यसको बेसलाई मैले ए भनेको छु रे अब लेख ल अब यो पी फोर्स प्लेमा आउन साथ अर्को के फोर्स पनि आउँछ अरे सँगसँगै भन्दाखेरि यहाँ फ्रिक्सन पनि आउँछ है एफ फ्रिक्सनलाई मैले एफ भने यसको कोफिसिएन्ट म्यु एस छ एफएस भनौँ न ल ल लेख कन्सिडर सबले लेख है यो चाहिँ नोटमा भए पनि लेख कन्सिडर अ ब्लक ABCD with width कति दिएको छ हाम्रो ए छ है force P is applied at h distance above the base डायग्रामलाई डिस्क्राइब गरे as the magnitude of applied force यो याद गर्नुपर्ने कुरा हो है P increases P को म्याग्निट्युड बढ्न साथ के हुन्छ अरे फ्रिक्सनल फोर्स जुन छ FS भनिन्छ also increases हो के यो त थाहा छ है एन्ड अर्को के पनि हुन्छ अरे पी इन्क्रिज हुँदा साथै त्यो जुन नर्मल रियाक्सन जुन आउँछ त्यो नर्मल रियाक्सन पनि स्लाइटली शिफ्ट हुँदै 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 जान्छ अरे है एन्ड नर्मल रियाक्सन मैले एन नाम दिए मुभ्स टुवर्ड्स द अहिले फोर्स यतापट्टि अप्लाई गरेको छ टपल हुन सक्ने ठाउँ भनेको यो हो कि हैन यो पोइन्ट लास्ट पोइन्ट हुनेछ पोइन्ट अफ कन्ट्याक्ट जब यो बडी ढल्छ तब लास्ट पोइन्ट अफ कन्ट्याक्ट भनेको ए हुन्छ कि हुँदैन यो बडी यसरी ढल्न थाल्छ नि त हैन बिस्तारै हाम्रो उड्दै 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 गयो यो लास्ट पोइन्ट अफ कन्ट्याक्ट हुन्छ त्यही भएर यसको अर्थ के हो भन्दा पी फोर्स जति बढायो त्यति यहाँ नर्मल रियाक्सनको पोजिसन चाहिँ लेफ्टतिर शिफ्ट हुँदै जान्छ भने मैले एतिर आउँदै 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 जान्छ किन आउँछ म अहिले देखाउँछु है टुवर्ड्स द यस्तो हुने रहेछ अब होपफुली लेख्दैछ होला हेर न यहाँनिर यही बडीमा हेऱ्यो भने हैन एकछिन यहाँ हेर ल यहाँ वेट छ है यो नर्मल रियाक्सन अब यहाँबाट यतातिर शिफ्ट हुँदै हुँदै गएर कुन पोइन्टमा चाहिँ वेट र नर्मल रियाक्सनको कपल म्याक्सिमम होला भन त वेट र नर्मल रियाक्सनको कपल कुन पोइन्टमा म्याक्सिमम होला आर म्याक्सिमम भएको ठाउँमा आर भन्नाले नर्मल रियाक्सन म्याक्सिमम नर्मल रियाक्सन भन्दा नि परपेन्डिकुलर डिस्टेन्स परपेन्डिकुलर डिस्टेन्स ए आर त्यो भन्नु खोजेको परपेन्डिकुलर डिस्टेन्स म्याक्सिमम भएको ठाउँमा भनिसकेपछि परपेन्डिकुलर डिस्टेन्स कहाँनिर पुग्दा नर्मल रियाक्सन कहाँनिर पुग्दाखेरि म्याक्सिमम होला भन्देऊ त यहाँ एबीसीडी मा कहाँनिर पुग्दाखेरि म्याक्सिमम होला ल रियाक्सन लेफ्ट मोस्ट पोइन्टमा यहाँनिर पुग्दाखेरि म्याक्सिमम हुने रहेछ बुझ्यो नि है म्याक्सिमम यसले प्रोभाइड गर्न सक्ने रेजिस्टिङ कपल भनेको के हुने रहेछ अरे भन्दाखेरि वेट इन्टु यो जुन बेस छ a/2 हुने रहेछ बुझिरहेछ है अब म त्यही लेख्न गइरहेको छु लेफ्ट एन्ड for no tipping to occur the overturning couple केले फर्म गर्छ रे पी र फ्रिक्सनल फोर्स कतिको पढ्दैछौ पढ्दै गर है एसेसमेन्ट आउन लाग्यो नि पी एन्ड एफएस should
be balanced by केले ब्यालेन्स गर्नु पर्यो रे भन्दाखेरि द रिस्टोरिङ कपल formed by W and normal reaction N भने यो नै अब फेरि यो डायग्राम बनाऊ यसो एफबिडी बनाए जस्तो गर है सबै फोर्सेसहरुलाई देखाऊ अनि त्यसपछि क्लियर हुन्छ है W फोर्स भयो ठ्याक्क बीचमा लाग्ने भयो त्यसपछि यो कन्डिसनमा नर्मल रियाक्सन यहाँनिर आउने भयो सबसे एन्डमा है ए पोइन्टमा ए पोइन्ट भने नि भयो डी पोइन्ट भने नि भयो लाइन अफ एक्सनले के फरक पर्दैन हाम्रो डिस्टेन्ससँग सरकार छ ए पोइन्ट अफ एक्सनले है र पी फोर्स भयो यहाँनिर बेस ए छ हाम्रो र अर्को अप्लाइड फोर्स यहाँ पी फोर्स छ भनेदेखि फ्रिक्सनल फोर्स एफ एस हुने रहेछ यो दुईटा बीचको डिस्टेन्स एच छ भने यो दुईटा बीचको डिस्टेन्स यो केसमा a/2 हुन्छ तर अहिले मैले देखाइन है बुझिरहेछ है सिधा त छ नि यस्तो हुने रहेछ अब द म्याक्सिमम सबै अहिले म्याक्सिमम भ्यालु हेरौँ ल लेस देन इक्वल टु त्यो टर्मिनोलोजी कहाँबाट आउँछ भन्ने कुरा अहिले देखिन्छ है द म्याक्सिमम overturning couple formed by P and Fs के हुने भयो इज इक्वल टु के होला यो भनेको P into H हुने हो P भनेको Fs बराबर हो त्यही भएर Fs into H हुने भयो है म्याक्सिमम भनेको छु है मैले म्याक्सिमम यो बडीमा सबैभन्दा बढी दिन सक्ने म्याक्सिमम ओभरटर्निङ कपल भनेको एफएस इन्टु एच अब यो एफएस हुँदाखेरि यो के हुन्छ यो एफएस को भ्यालु के होला भन त म्याक्सिमम भ्यालु फ्रिक्सनल फोर्स स्ट्याटिक त हो हैन तर स्ट्याटिकमा पनि सबैभन्दा म्याक्सिमम भ्यालुलाई के भनिन्छ रे लिमिटिङ भ्यालु लिमिटिङ फ्रिक्सन भनेको थिएँ नि मैले याद छ लिमिटिङ फ्रिक्सन भनेको स्ट्याटिक कन्डिसनको सबैभन्दा म्याक्सिमम फ्रिक्सनको भ्यालु हो किन पढेको होला है भनिसकेपछि सबैभन्दा बढी यसले ओभरटर्निङ फोर्स कपल कुन बेलामा दिन सक्छ भने पी को भ्यालु चाहिँ जब त्यो फ्रिक्सनलाई ओभरकम गर्न सक्ने पोइन्टसम्म आउँदाखेरि त्यसले दिन सक्ने ओभरटर्निङ कपल भनेको म्याक्सिमम हुने रहेछ पी फोर्सले कति बराबरको भ्यालु दिनु पर्यो रे भन्दाखेरि सबैभन्दा म्याक्सिमम स्ट्याटिक फ्रिक्सनको भ्यालु जुन छ त्यसलाई भन्छ फ्रिक्सन एफएस म्याक्स अथवा एफ लिमिट भन्छ है लिमिटिङ फ्रिक्सन यो लिमिटिङ फ्रिक्सन बराबरको भ्यालु जुन हुन्छ त्यो भ्यालु चाहिँ म्याक्स त्यो भ्यालुले दिन सक्ने भनेको चाहिँ म्याक्सिमम ओभरटर्निङ मोमेन्ट हो है सबै बुझिरहेछ नि यो एफएस लाई किन मैले लिमिटिङ राखेको भन्ने कुरा अब यो लिमिटिङको फर्मुला थाहा छ हामीलाई म्यु एस इन्टु एन हो थाहा छ नि यो है इन्टु एच हुने भयो इक्वेसन 1 म्यु एस इन्टु एन हुन्छ यो त थाहा छ नि खाली लिमिटिङ फ्रिक्सनको यो पनि बुझिराख है एफएस म्याक्स इज ओन्ली इक्वल टु म्यु एस इन्टु एन सबै खाले एफएस इज इक्वल टु म्यु एस इन्टु एन दिस इज रङ है दिस इज रङ एफएस स्ट्याटिक फ्रिक्सन भनेको म्याक्सिमम भ्यालु भन्दा कम अथवा त्यो बराबर हुन सक्छ 0 देखिबाट त्यो भ्यालुसम्म रेन्ज हुन्छ हामीले यसरी देखेको छ नि अब यो केसमा हेर्दाखेरि एफएस इज इक्वल टु म्यु एस इन्टु एन हुँदैन के यो म्यु एस भनेको चाहिँ जहिले पनि लिमिटिङ फ्रिक्सनको लागि मात्रै भएको भ्यालु हो यो त्यही भएर एफएस लिमिट अथवा एफएस म्याक्स भनेको मात्रै म्यु एस इन्टु एन हो है यो याद गर्नुपर्ने कुरा यहाँ छ है सबै एफएस लाई म्यु एस इन्टु एन लेख्दै नहिड नि इक्वेसन 1 भन्यो है अब देयरफोर ओभरटर्निङ मोमेन्ट भनेको म्याक्सिमम पोसिबल ओभरटर्निङ मोमेन्ट ओभरटर्निङ कपल मोमेन्ट ड्यू टु ओभरटर्निङ कपल भन्ने जस्तै हो
इज इक्वल टु के हुने रहेछ एम म्यु एस इन्टु एन इन्टु एच हुने रहेछ। यसलाई नै मैले इक्वेसन 1 भनेको है। ल अब अर्को लाइकवाइज के हेर्नु पायो द म्याक्सिमम रेजिस्टिङ कपल रेजिस्टिङ मोमेन्ट खास त कपल भन्दा नि रेजिस्टिङ मोमेन्ट प्रोभाइडेड बाई कपल हो है। कपल कुनको कपलले डब्लु एन्ड एन भनेको के हुने भयो सबैभन्दा म्याक्सिमम भ्यालु कुन बेलामा हुन सक्ने भयो रे जब त्यो नर्मल रिएक्सन म्याक्सिमम पोसिबल ओभरटर्निङ कपल इज इक्वल्स टु के लेख्नु भयो ओभरटर्निङ कपल इज इक्वल टु म्यु एस इन्टु एन इन्टु एच यही कुरालाई लेखेको है प्रोभाइडेड बाई कपल डब्लु एन एन। यो कति हुने भयो भन्दाखेरि इज इक्वल टु कति बराबर हुने भयो भन त सबैभन्दा म्याक्सिमम रिस्टोरिङ कपल सिआर भने मैले यसलाई सिओ भने ए सिओ पनि लेख है ओभरटर्निङ रिस्टोरिङ कपल सिआर इज इक्वल टु कति हुने भयो डब्लु इन्टु ए बाई टू हुने भयो। डब्लु भनेको एन बराबर हो अथवा यहीँनिर एन भनेको डब्लु लेख्दा नि हुन्थ्यो अथवा यहाँ डब्लु भनेको एन लेख्दा भयो है एन इन्टु ए बाई टू लेख्न पाइयो। यसलाई इक्वेसन 2 भने मैले। त्यो माथिपट्टि त म्याक्सिमम अनि के हो Resisting moment provided by couple W and N. Resisting moment provided by couple W and N CR is equal to W into A by 2 is equal to N into A by 2 लेख्न पायो है यो हो क्या। Hence for no tipping tipping नहुनुको लागि के हुनु पर्यो टिपिङ कस्तो कन्डिसनमा नहुनलाई दुवैले म्याक्सिमम आफ्नो म्याक्सिमम इफोर्ट लागिसक्यो है। पी गिवन भ्यालुको लागि सबै फोर्सेसहरु म्याक्सिमम डिस्प्लेमा आइसक्यो भने त्यो कन्डिसनमा चाहिँ टिपिङ नहुनुको लागि के हुनु पर्यो रेजिस्टिङ मोमेन्ट शुड बी इक्वल टु ओभरटर्निङ मोमेन्ट सीआर रेकर्ड गरेको छु किन ए CO is equal to CR हुने रहेछ रेकर्ड भइरहेछ और CO भनेको कति छ मेरो भन्नु त म्यु एस इन्टु एन इन्टु एच इज इक्वल टु CR भनेको एन इन्टु ए बाई 2 छ है एन काटिदिउँ अब हेर एच को भ्यालु के आयो और एच इज इक्वल टु हाम्रो के थियो रे ए बाई 2 म्यु एउटा कन्डिसन आयो अघि इक्वेसन फर्स्ट दिइसकेको छ ए भनौँ यसलाई यो हुने रहेछ। अब म्यु एस हो यो स्ट्याटिक फ्रिक्सनको कोफिसिएन्ट हो। अब के हुने भयो भन्दाखेरि दुईटै भ्यालु अहिले त हामीले के भने मैले कुनै पनि फोर्स पी अप्लाई गरिसकेपछि दुईटै भ्यालुहरु पिक फर्ममा आयो भनेर भने हैन जुन केसमा पिक फर्ममा आउँदैन त्यो केसमा के होला त जुन केसमा पिक फर्ममा मतलब हुन्छ नि फ्रिक्सनल फोर्स र त्यो बीचको त म्याक्सिमम ओभरटर्निङ मोमेन्ट सर्टेन भ्यालु भयो हैन तर त्यो सँगसँगै यो जुन नर्मल रियाक्सन छ नर्मल रियाक्सन र वेटको कारणले आउने कपल चाहिँ पिक फर्ममा आउन सकेन भने के होला फ्रिक्सनल फोर्सको म्याक्सिमम भ्यालु नपुग्दै वेट र रियाक्सनको चाहिँ म्याक्सिमम भ्यालु पुग्यो रे त्यो भयो भने के हुन्छ होला भन त मलाई मैले भनेकै बुझिरा छैन होला है लेख्दै जाऊ म बुझाउँदै जान्छु। मैले भन्नु खोजेको के हो भन्दा हैन जस्तै कि तिमीले पी फोर्स जुन अप्लाई गर्यौ नि यो पी फोर्स को म्याक्सिमम यो ब्लकलाई मुभ गर्नु ठ्याक्क अगाडिसम्म कहाँसम्म तिमीले कतिसम्म अप्लाई गर्न मिल्छ रे एफएस भनेको एफएस म्याक्स नपुगुन्जेलसम्म अप्लाई गर्न मिल्यो पी हैन भन बुझौ पी भनेको के हो अप्लाइड फोर्स हो हैन यो अप्लाइड फोर्सले केलाई ओभरकम गर्नुपर्छ यो बडी मुभ गर्नु भन्दा अगाडि
यो त भन P भन्ने अप्लाइड फोर्सले केलाई ओभरकम गर्नुपर्छ बिफोर दिस ब्लक मुभ्स फ्रिक्सनल फोर्सलाई फ्रिक्सनलाई ओभरकम गर्नुपर्ने रहेछ है फ्रिक्सनको कति कुन पोइन्टसम्म फ्रिक्सनलाई ओभरकम गर्नुपर्छ भन्दाखेरि फ्रिक्सनको सबैभन्दा म्याक्सिमम भ्यालु नपुगुन्जेलसम्म लाई पी फोर्सले चाहिँ ओभरकम गर्नु पर्यो भनेपछि फ्रिक्सन एफएस म्याक्स नहुन्जेलसम्म पी को भ्यालु बढाइराख्यो भने यो बडी अझै पनि केही मुभ हुँदैन हामी यस्तो एउटा कन्डिसन इमेजिन गरौँ हैन जहाँनिर के हुन्छ रे भन्दाखेरि पी अप्लाइड इक्वल्स टु एफएस म्याक्समा पुग्यो रे है अब यो बडी मुभ गर्ने बेलामा छ तर अब हामीलाई के चाहिएको छ नि यो बडी मुभ गर्छ कि यहाँबाट ढल्छ भन्ने कुरा चाहिएको छ के पी भन्ने फोर्स एफएस म्याक्समा अप्लाई गरिसक्यौँ हैन अब यसपछि यो बडी यहाँबाट ढल्छ कि यो मुभ गर्छ भन्ने कुरा चाहिएको छ नि त भनिसकेपछि अहिले हामीले सबैभन्दा म्याक्सिमम अप्लाइड फोर्स पुराइसक्दाखेरि यो बडी हेर है यो बडी के भन्छ भन्दाखेरि नर्मल रियाक्सन चाहिँ यो एफएस म्याक्स नपुग्दै जस्तै कि पी एफएस म्याक्स भनेको 10 किलो न्युटन छ अरे 10 न्युटन छ अरे है अहिलेको लागि सुन है पी मैले कहाँबाट अप्लाई गर्न थालेँ 0 देखिबाट अप्लाई गर्दै गर्दै गएर 7 न्युटन नपुग्दैखेरि हैन हाम्रो यो जुन नर्मल रियाक्सन यो एन छ नि हेर यहाँनिर नर्मल रियाक्सन जुन थियो नि यहाँनिर एन यो चाहिँ यो पोइन्टमा पुगिसक्यो रे क्या अब एमा नर्मल रियाक्सन पुगिसक्यो भने अप्पर डिरेक्सन हुन्छ अब यो बडीलाई रेजिस्ट गर्न सक्ने फोर्सेस त म्याक्सिमम आफ्नो लिमिटमा पुगिसक्यो W र N बिचको कपल अब म्याक्सिमम भ्यालुमा पुगिसकेन W * A/2 भ्यालुमा पुगिसक्यो है तर P फोर्स जम्मा अहिलेसम्म पनि जम्मा 7 न्युटन छ P लाई त कहाँसम्म बढाउन मिल्छ यो बडीलाई मुभ नगरिकन भन त मलाई 10 न्युटनसम्म बढाउन मिल्छ कि मिल्दैन भनेसी हामीले त म्याक्सिमम भ्यालु अफ फ्रिक्सनल फोर्सलाई ओभरकमै गरेको छैन नर्मल रियाक्सन एन्डमा पुगिसक्यो नर्मल रियाक्सन त्यहाँभन्दा बढी अब उसले दिनै सक्दैन भनिसकेपछि नर्मल रियाक्सन एन्डमा पुग्नु भनेको उसले रेजिस्ट गर्न सक्ने कपल उसको म्याक्सिमम उसले दिन सक्ने कुरा दिइसक्यो क्या मोमेन्ट के अरे नर्मल रियाक्सनले दिन सक्ने जुन कपल हुन्छ नि त्यसको म्याक्सिमम भ्यालु उसले दिइसक्यो जब कि फ्रिक्सनल फोर्स पनि ओभरकम भएको छैन है यहाँनिर अब यो कन्डिसनमा के हुने भयो अलिकति मात्रै तिमीले पी फोर्स अब 7 बाट 7.1 मात्रै बढाइदियो भने योबाट ढल्ने भयो क्या किनभने यसलाई रेजिस्ट गर्ने कपल त एकदम थोरै भयो नि अब भ्यालु जब कि यसलाई ओभरटर्न गर्न सक्ने फोर्स त हाम्रो एफएस म्याक्ससम्म 10 न्युटन इन्टु त्यो दुईटा बिचको हाइट बराबरसम्मले यसलाई ढल्न सक्छ भने हाम्रो 7 नपुग्दैखेरि नर्मल रियाक्सन एन्डमा आइसक्यो के बुझिरहेछ त्यस्तो केसमा पनि यो बडी ढल्न सक्ने रहेछ है भन्छ अब ढल्न सक्ने केस हेरौँ अनि त्यहाँबाट नढल्नु पर्ने केस हेरौँ है त लाइकवाइज के भने मैले इफ नर्मल कन्सेप्ट बुझ है रियाक्सन एन्ड रिचेज कहाँ अरे पोइन्ट यसले दिन सक्ने मोमेन्ट यस्तो हो पोइन्ट एमा पुग्नु पर्यो मैले बी लेखेर छु कि कपमा मिस्टेक छ है त्यो करेक्सन कति धेरै मिस्टेक हो पोइन्ट ए बिफोर के हुन्छ फ्रिक्सनल फोर्सको भ्याल्यु भनेको एक्सटर्नल फोर्स हो फ्रिक्सनल फोर्स रिचेज एफएस म्याक्स पुग्नु अगाडि नै नर्मल रियाक्सन चाहिँ एन्डमा आइसक्यो अब उसले दिन सक्ने म्याक्सिमम ओभरटर्निङ रेजिस्टिङ कपल उसले दिइसक्यो भन्न खोजेको है तर अझै फ्रिक्सन चाहिँ म्याक्सिमम भ्यालुमा आएको छैन म्याक्सिमम भ्यालुमा नआइकन बडी स्लाइड गर्दैन नि त अनि अभियस आउटकम के हुने भयो बडी ढल्ने भयो है देन द ब्लक विल ट्रिप भनौँ अथवा टिप अथवा ओभरटर्न बुझिरहेछ नि अबाउट बिफोर इट स्टार्ट स्लाइडिङ यहाँबाट एकदम इम्पोर्टेन्ट कन्क्लुजन निकाल्न मिल्छ है विच इज भन्नाले यो एकदम अन्डरस्ट्यान्ड गर्नुपर्ने कुरा हो है एकदम इम्पोर्टेन्ट कन्क्लुजन के निस्किन्छ भन्दाखेरि रोक है म देखाउँछु पहिला म्याथमेटिकली कस्तो हुने भयो भन्दाखेरि
ओभरटर्निङ जुन हाम्रो कपल थियो नि CO त्यो चाहिँ ग्रेटर देन रेजिस्टिङ कपल हुने रहेछ कि रहेछ त्यो केसमा बुझिरहेछ है अर CO भनेको हाम्रो कति छ FS into H is greater than N into A/2 FS भनेको μS FS max अब FS is greater than N into A/2 छ है यो भनेको म्याक्सिमम भ्यालु हो त अहिले यो म्याक्सिमम भ्यालु होस् नहोस् यो अलरेडी नर्मल रियाक्सन अलरेडी A/2 भन्ने पोइन्टमा पुगिसकेपछि ढल्छ भन्न खोजेको है यसले बुझिरहेछ यो यहाँ अलिकति एकदम ध्यान दिएर हेर है एकछिन लेख्न छोडेर यहाँ हेर है यो FS भनेको FS max होस् नहोस् है भन्नाले यो 10 न्युटन थियो नि हामीलाई चाहिने तर 10 न्युटन होस् नहोस् अहिले हामीलाई त्योसँग सरकार भएन 7 न्युटन हुँदाखेरि पनि यो बढी ढल्ने रहेछ कि रहेनछ भनेपछि यो FS भनेको FS max बराबर होइन है हुँदैन FS भनेको के बराबर हुने भयो अरु नै के भ्यालु हुने भयो which might be less than or equal to FS max सुन है यदि भइसकेपछि FS max भनेको μS into N हो है तर FS भनेको μS into N होइन FS भनेको जति पनि हुन सक्छ तर अब एकचोटी सोच FS नै अलरेडी N into A/2 भन्दा ग्रेटर छ भने FS max into H भनेको त N into A/2 भन्दा झन् ग्रेटर हुने भएको भएन यो म्याथमेटिक्समा धेरैचोटि युज गरे हुन्छ नि एउटा टर्म चाहिँ कुनै भन्दा ग्रेटर छ भने त्यो भन्दा ग्रेटर टर्मलाई त्यहाँनिर ल्याएर राख्दै भने पनि यही रिलेसन भ्यालिड हुन्छ कि हुँदैन भन्नु खोज्या 3 is greater than 10 भन्यो भने 5 is also greater than 10 भन्न 10 is greater than 3 भन्यो भने 15 is also greater than 3 भन्न पाएँ कि पाइन मैले भन त यो भन्न पाएँ कि पाइन सबैले बुझिरहेछ नि है कुनै पोइन्टमा बुझि सुन है के भने मैले FS भनेको FS max होइन यो केसमा किन अरे किन भन्दाखेरि फ्रिक्सन फोर्सको पिक भ्यालु नपुग्दैखेरि सुन है फ्रिक्सन फोर्सको पिक भ्यालु नपुग्दैखेरि नर्मल रियाक्सन अलरेडी एन्डमा आइसक्यो उसले अफर गर्न सक्ने रेजिस्टिङ मोमेन्ट भ्यालु उसले दिइसक्यो अब त्यहाँ भन्दा बढी उसले रेजिस्ट गर्न सक्दैन ढल्नलाई है रेजिस्ट गर्न नसकेपछि जति फ्रिक्सन फोर्सको भ्यालु थियो जस्तै कि फ्रिक्सन फोर्सको भ्यालु म्याक्सिमम भ्यालु हुन सक्थ्यो 10 हो भने फ्रिक्सन फोर्सको भ्यालु 7 हुँदा हुँदै 7 न्युटन मात्रै पुग्दै के भयो रे भन्दाखेरि यो कन्डिसन भ्यालिड भयो रे फ्रिक्सन फोर्सको भ्यालु 7 न्युटन पुग्दै तिम्रो नर्मल रियाक्सन एन्डमा आइसक्यो रे भनेपछि यो कन्डिसन भ्यालिड हुने भयो है यो त बुझेको छ तर तिमीलाई थाहा छ के भने FS इज लेस देन FS max यो कन्डिसनमा किनभने FS max सम्म पुगेकै छैन के यो बडी FS max सम्म पुग्नै पाएको छैन फ्रिक्सनल फोर्स कम्प्लिट म्याक्सिमम भ्यालु सम्म पुग्नै पाएको छैन बडी ढल्न खोजिसक्यो क्या किनभने नर्मल रियाक्सनले दिन सक्ने रेजिस्टिङ कपल जुन थियो त्यो पिक भ्यालुमा पुगिसक्यो अब यहाँ भन्दा बढी यसले दिन सक्दैन तर हाम्रो फ्रिक्सन फोर्स त हामीले अथवा एक्सटर्नल फोर्स त हामीले यहाँ भन्दा बढी दिन सक्छौं एक्सटर्नल फोर्स P भनेकै FS हो नि त अब एक्सटर्नल फोर्स P लाई त हामीले कतिसम्म बढाउन सक्ने रहेछौं FS max सम्म बढाउन सक्यौ नि हैन बडी मुभ हुनु भन्दा अगाडि FS max सम्म बढाउन सक्ने भयो त्यही भएर यो कन्डिसन भ्यालिड हुनु भयो यो त बुझ्यौ अब मैले भन्न खोजेको यो FS को भ्यालु त हामीलाई थाहा हुँदैन P बराबर हुन्छ तर FS र P र नर्मल रियाक्सनलाई केसँग कसरी कनेक्ट गर्ने भन्दाखेरि FS को डाइरेक्ट रिलेसन N सँग हुँदैन कसरी हुन्छ भन्दाखेरि FS भनेको के हो FS is less than or equal to FS max हो है so we can write के लेख्न पाइयो यो रिलेसनमा के लेख्न पाइयो भन त मलाई FS max into H is also greater than N into A/2 लेख्न पाइयो लेख है यो पनि लेख्न पाइयो कि पाएन भन त जस्तै कि FS को भ्यालु 7 छ 7 into जस्तै कि 5 is greater than अब जस्तै कि यो नर्मल रियाक्सन को भ्यालु 5 into 3 छ अरे ल 7 into 5 is greater than 5 into 3 छ है यो केसमा अब हाम्रो FS max को भ्यालु 10 हो नि हैन 10 into भने हैन इक्वली छ त हजुर ग्रेटर मात्र हुनु पर्ने हैन ग्रेटर FS को भ्यालु चाहिँ ग्रेटर अर इक्वल टु हुन सक्छ भन्न खोजेको क्या ए स्मलर अर इक्वल टु 0 देखि बाट FS max सम्म भ्यारी गर्छ नि त FS को भ्यालु त जुन पनि हुन सक्छ हाम्रो यो कन्डिसनमा चाहिँ लेस देन नै भयो ल बुझिराछ है
7 into 5 is greater than 5 into 3 लेख्नुको ठाउँमा 10 into 5 is also greater than 5 into 3 हो कि हैन? इनइक्वालिटी को विशेषता यो हो क्या? It doesn't necessarily have to be equal. त्यो रिलेसन भ्यालिड हुनु पर्यो. 7 into 5 is greater than 5 into 3 छ अरे. यसलाई मैले 7 भने, यसलाई मैले 5 भने, यसलाई मैले 5 भने, यसलाई मैले 3 भने है. भनेपछि 10 into 5 पनि त त्यो भ्यालु भन्दा ग्रेटरै हुने भयो नि. त्यही भएर हामीले यो रिलेसन लेख्न सक्यौं है. यो त थाहा छ, यो त म्याथमा पनि धेरै चोटी गरेको हो. मैले खाली अलि धेरै एक्जाजरेट गरेर धेरै चोटी बुझाउन खोजे जस्तो छ. नेभर माइन्ड. भनेपछि fs max into h is greater than n into a by 2. अब fs max लाई के लेख्न पायो? mu s into n into h is greater than n into a by 2. अब इनइक्वालिटीमा पनि दुई साइडको भ्यालुहरु कट हुन्छ. मतलब यसलाई उताबाट डिभाइड गर्न पाइन्छ. त्यति गरेपछि 1 आइहाल्छ. mu s into n is greater than a by 2 हुने रहेछ है. mu s into h is greater than a by 2 हुने रहेछ. यो के कन्डिसन हो? कन्डिसन अफ टिपिङ हो यो. किन मैले के भन्दै थिएँ अघि? ठ्याक्क अगाडिबाट त इफ नर्मल रिएक्सन एन्ड रिचेस पोइन्ट A before frictional force reaches Fs max then the block will tip भनेको थियो नि त. त्यही भएर कन्डिसन अफ टिपिङ भयो है. हेर अब यहाँबाट कन्डिसन अफ नट टिपिङ कसरी निकाल्न मिल्छ? पहिला यसलाई सिम्प्लिफाई गरौँ है. or h is greater than a by 2 mu s लेख्न पाइन्छ. इनइक्वालिटीलाई सल्भ गर्न आइहाल्छ हामीलाई है. यो पनि कन्डिसन अफ टिपिङ भयो. सो फर नो टिपिङ हुनलाई ठ्याक्क यसको साइन उल्टो हुनु परेन? टु अकर उल्टो मात्रै भएन. h should be less than or equal to a by 2 mu s. बुझिरहेछ? यो स्टेटमेन्ट अहिले ट्रु हो भने यो स्टेटमेन्ट फल्स हुनलाई के हुनु पर्यो? ठ्याक्क यो भ्यालु लेस देन और इक्वल टु हुनु पर्यो. भन्नाले जस्तै कि 10 इज ग्रेटर देन 7 भनिरहेको छु भने यो स्टेटमेन्ट नहुनको लागि के हुनु पर्यो? 10 इज लेस देन और इक्वल टु 7 हुनु पर्यो क्या, फल्स हुनलाई भनौँ न. त्यस्तै गरी अब h त भेरिएबल हो. यो कन्डिसन चाहिँ के हुने भयो? यहाँबाट डाइरेक्टली आउने रहेछ. त्यो अघि गरेको नगरे नि हुने रहेछ है. बुझ्यो नि? तर किन? कन्सेप्ट बुझ्नको लागि हेर न. यो भनेकै लेस देन और इक्वल टु ठ्याक्क के हुने भयो? नो टिपिङ नहुनको लागि चाहिँ लेस देन और इक्वल टु हुनु भयो. नेगेट यो स्टेटमेन्टलाई नेगेट गरेको हो. इनइक्वालिटीलाई नेगेट गर्दाखेरि ग्रेटर देन छ भने लेस देन मात्रै हुँदैन, लेस देन और इक्वल टु को लागि पनि ट्रु हुन्छ है. भनिसकेपछि अघिको स्टेटमेन्ट हामीले जुन निकालेको थियो h इज इक्वल टु a बाई 2 mu s, यो त यहीँनिर आइसक्यो है. यो नगर्दा नि हुन्थ्यो, तर यो किन गर्न जरुरी भयो भन्दा कन्सेप्ट बुझ्न जरुरी भयो है. अब हेरौँ, अब ठ्याक्क उल्टो भइदियो रे. कस्तो भन्दाखेरि जुन fs थियो fs चाहिँ म्याक्सिमम भ्यालुमा पुग्दियो रे. n चाहिँ यहाँसम्म नपुग्दै है, एन्ड एन्डमा नपुग्दै fs को भ्यालु fs म्याक्स हुने रहेछ. त्यो कन्डिसनमा के हुने भयो भन त? ब्लक स्लाइड हुने भयो नि हैन. सिम्पली लेखिरहेछ होला फुल्ली है. यो एक्जाममा धेरैचोटि सोधेको क्वेसन हो. अब मैले यहाँ के लेख्दैछु भन्दाखेरि हेरे यहाँ कन्क्लुजन्सहरू फ्यु है. फर दिस केस, यो केसमा हैन, यो केस हुनलाई फर दिस केस यो केस फर द केस अफ टिपिङ भनौँ न. कसैले यो सबै लेखिरहेछ है. मलाई यसको फोटो पठाऊ है. मैले यसमा नि मिस्टेक गरेको छु. फर द केस अफ टिपिङ के छ? कन्क्लुजन एउटा हो, fs क्यान बी के हुने रहेछ? लेस देन और इक्वल टु fs म्याक्स हुने रहेछ. अब लाइकवाइज अब यहाँ मैले के लेखेँ? एउटा कन्क्लुजन भयो. अब अर्को स्टेटमेन्ट के लेख्दैछु? स्लाइडिङको कन्डिसन हेर्दैछु. हाउएभर इफ के हुन्छ भन्दाखेरि if the applied force P is increased in such a way that frictional force F reaches to Fs max. यसको म्याक्सिमम भ्यालु पुग्यो रे, तर के हुनु अगाडि? बिफोर
normal reaction reaches point A, then the block starts to slide along the surface of contact. यसलाई भने जस्तै गरी यसको यो स्टेटमेन्टबाट के कन्क्लुजन निकाल्न मिल्छ भन त मलाई? कुनै पनि बडी रेस्टमा छ भने त्यसलाई स्लाइड हुनको लागि फ्रिक्सनको भ्यालु कतिसम्म पुग्नै पर्छ अरे? एफएस म्याक्स सम्म पुग्नै पर्ने रहेछ। यो बुझ है, टिप हुनको लागि बडी ढल्नको लागि फ्रिक्सन फोर्स इक्वल्स मतलब एक्सटर्नल फोर्स फ्रिक्सनल फोर्स म्याक्सिमम फ्रिक्सनल फोर्स बराबर नलाए नि हुने रहेछ। थोरै लाए पनि ढल्न सक्ने रहेछ। केमा भर पर्ने भयो? एचमा। कुन हाइटमा लगाएको छौ त्यसले बडीलाई ढाल्न सक्ने रहेछ। इभन दो तिम्रो फ्रिक्सन पुरै ओभरकम भएको छैन तर तिमीले अलिकति माथिबाट फोर्स लगाइदियो भने बडी ढल्ने रहेछ। तर त्यो बडी चाहिँ अब के हुनलाई स्लाइड हुनलाई चाहिँ फ्रिक्सन फोर्सलाई कम्प्लिटली ओभरकम गर्नै पर्ने रहेछ। बुझ्यो है? सो फर द केस अफ स्लाइडिङ लेख फाइनल कन्क्लुजन हो एफएस मस्ट बी maximum यस्तो लेखौँ न, maximum value of friction must be overcome by applied force P। भनेको एफएस म्याक्स पुग्नै पर्ने रहेछ। एकदमै धेरैचोटि एक्जाममा सोधेको छ। प्लिज राइट दिस अल है, सबै लेख। बरु ल्याङ्ग्वेज घोक्नु पर्दैन, आफैले लेख, मिलाएर बुझिसकेपछि आफैले लेख्न सकिहालिन्छ है। अब हामी यो च्याप्टरको एउटा फाइनल कुरा अलिकति एउटा खै किन दिएको थियो त्यो अब एउटा सानो कुरा पढौँ। हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट भन्ने छ। थोरै मात्रै है, त्यसको धेरै त्यो डिटेलमा जानु पर्दैन। अहिलेसम्म सोधेको पनि छैन होला के। यो 11th नम्बर हो है। हाई टेन्सन अथवा हाई स्ट्रेङ्थ पनि भन्छ यसलाई। हाई टेन्सन स्ल्यास स्ट्रेङ्थ एचएसएफडी भनेर देख्छु धेरै जस्तो, एचएसएफजी भनेर देख्छु नेटमा चाहिँ। फ्रिक्सन ग्रिप बोल्ट के हुन्छ अरे भन्दाखेरि यस्तो खालेमा चाहिँ यस्तो खाले फ्रिक्सन ग्रिप बोल्ट नर्मल बोल्टमा के हुन्छ भन्दाखेरि हैन, नर्मल बोल्टमा हेर है। अब यो तिमीहरूलाई थाहा पनि छैन है, यस्तो हुन्छ भनेर भन्छु, ए हुँदो रहेछ भनेर बुझ है। जस्तै कि दुईटा प्लेट छ भने दुईटा प्लेटलाई एकै ठाउँमा जोड्ने काम बोल्टले गर्छ, यो त थाहा छ तिमीलाई है। यस्तो खाले प्लेट छ अरे सपोज, यो प्लेटमा यसरी बोल्ट लागेको छ अरे है। यस्तो होल हुने भयो यहाँ, यो बोल्ट लागेको छ भने यो ड्र गर्नु पर्दैन अहिले। अनि यो बोल्टमा यसरी यो प्लेटहरुमा यसरी फोर्स लगायो भने नर्मल बोल्टहरुमा चाहिँ कस्तो आउँछ भन्दाखेरि यहाँनिर यसरी शियर फोर्स आउँछ क्या। यहाँनिर यो जुन पोइन्ट अफ कन्ट्याक्ट छ नि त्यहाँनिर यसरी शियर फोर्स भनेको के हो, च्याप्ने खाले फोर्स हो के। टियर गराउने, एंगुलर डिफर्मेसन गराउने। अब हेर यहाँ यसलाई पिस अफ पेपर मान्ने हो भने यसलाई यसरी हेर, यसरी हेर्ने हो भने यसलाई कसरी टियर गर्ने भयो, यसरी टियर गर्ने भयो। यतातिर एउटा फोर्स आउने भयो, यतातिर एउटा फोर्स आउने भयो, त्यही भएर कसरी जाने भयो, यति पार्ट यतातिर जानु खोज्यो, यति पार्ट यतातिर स्लाइड हुनु खोज्यो है। त्यही भएर यहाँनिर शियर फोर्स आयो। यस्तो खाले फोर्सलाई शियर फोर्स भन्छ। नर्मल खाले बोल्टमा शियर फोर्स देखिन्छ अरे भने हाई टेन्सन अथवा स्ट्रेङ्थ फ्रिक्सन ग्रिप बोल्ट भनेको चाहिँ यस्तो खाले बोल्ट हो जसले चाहिँ यो दुईटा प्लेटलाई यस्तो जोडले कस्छ अरे कि एक्सटर्नल फोर्स जुन लगाएको हुन्छ नि त्यो फोर्सेसहरू चाहिँ यहाँनिर यो दुईटा प्लेट बीचको फ्रिक्सन जुन आउँछ नि बेसरी कसिसकेपछि यो दुईटा प्लेट बीचको फ्रिक्सनले नै यो एक्सटर्नल फोर्सलाई ओभरकम गर्न खोज्छ अरे। अनि यहाँ नटमा त टेन्सन आउने भइहाल्यो, त्यो नटमा चाहिँ टेन्सन आउने भयो, अनि यहाँ बीचमा चाहिँ फ्रिक्सन आउन खोज्छ अरे। अब यो कन्स्ट्रक्सनमा चाहिँ हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट र नर्मल बोल्टमा के फरक, नर्मल बोल्टलाई ब्ल्याक बोल्ट पनि भन्छ,
ब्ल्याक बोल्डमा के फरक हुन्छ अरे भन्दाखेरि मटेरियल नर्मल बोल्ट अथवा ब्ल्याक बोल्ट चाहिँ माइल्ड स्टिलले बन्छ भने हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट चाहिँ मिडियम कार्बन स्टिलले बन्ने रहेछ। माइल्ड स्टिल भनेको एकदमै थोरै अमाउन्ट अफ कार्बन, स्टिल भनेको के हो भन त मलाई, आइरन र कार्बनको के हो एलोय होला नि होइन। अनि त्यसमा अब कार्बनको अमाउन्ट थोरै भयो भने माइल्ड भयो, मिडियममा अलिकति बढी हुने भयो, ठिक यही हो। अनि यहाँनिर कस्तो फ्रिक्सनले हेर न, फ्रिक्सनले एक्सटर्नली अप्लाइड लोडलाई ओभरकम गर्नु खोजेको छ। यो चाहिँ एकदम के भयो एप्लिकेसन अफ फ्रिक्सन भयो क्या। अनि एज अ पार्ट अफ एप्लिकेसन अफ फ्रिक्सन यो हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट भनेर स्पेसिफाई गरेर रहेछ सिलेबसमा। त्यही भएर यसको बारेमा थोरै मैले कपीमा लेखाएको छु है। सबैजनाले त्यो नोट हेर न एकचोटि कि लेखौँ। ए मैले त नोटै लेखाएको छैन त्यसको, ए ल लेख लेख। HTFSSFG भनेर बुझिन्छ है नेटमा। HSFG बोल्ट्स आर हाई, लेख है भटाभटी, यो नोट दिएको छैन मैले यसको। एक्जाममा एकदम थोरैचोटि आउँछ है, आएकै छैन। अब कहिलेकाहीँ थ्योरीमा आयो भने 2 मार्क्समा होला। स्ट्रक्चरल बोल्ट, यो चाहिँ स्ट्रक्चरल कन्स्ट्रक्सन एकदम मेजर एकदम इम्पोर्टेन्ट, जहाँनिर एकदम धेरै लोड आउँछ यस्तो स्टिल कन्स्ट्रक्सनहरूमा, त्यस्तोमा यस्तो खाले हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्टहरूदेखि युज हुन्छ है। अब नर्मल बोल्ट कहाँनिर युज होला त, जहाँ पनि त अब मतलब लोड त लिनै पर्छ होइन प्लेटहरूले। भनेपछि यो नर्मल बोल्ट कहाँनिर युज होला भने टेम्पररी कन्स्ट्रक्सनमा, सर्ट टाइमको लागि मात्रै हामीलाई त्यसलाई होल्डमा राख्नु छ। अनि त्यहाँ एकदमै थोरै अमाउन्ट अफ लोड आउँछ भने मात्रै नर्मल बोल्ट युज गरिन्छ, नभए हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट युज गरिन्छ है। अब तिमीहरूले स्टिल स्ट्रक्चर त देखेको होला कतिवटा, अब यस्तो ऱ्यान्डम एउटा वर्कसपहरू जस्तो बनाएर हुन्छ नि ठाउँ ठाउँमा, पुरै स्टिलको क्या, रेड कलरको देखिन्छ स्टिल हेर्दाखेरि होइन। मतलब हुन चाहिँ अब त्यो अर्को हुन्छ होइन, तर त्यो हेर्दाखेरि सबै त्यस्तो खाले सानो सानो स्टिल स्ट्रक्चर, पातलो हुन्छ स्टिल स्ट्रक्चर। हामीले यहाँ पढ्दाखेरि चाहिँ कति ठुलो कुरो जस्तो लाग्छ है। यसो बाटोतिर हिँड्दाखेरि स्टिल कन्स्ट्रक्सन देख्यो भने हेर्नु, स्टिल भन्नाले खालि तिमीहरूले त्यो टल्केको व्हाइट सिल्भर त्यो कलरलाई इमेजिन नगर्नु। स्टिल भनेको त्यो रस्टेड खाले पनि धेरैवटा बनाएर हुन्छ, बाटैभरि बनाएर हुन्छ। यसो हेर न त्यसको स्ट्रक्चरहरू कस्तो हुन्छ है। नेटमा हेर न, अब लकडाउन छ निस्किनु हुँदैन। बोल्ट्स विच भन्नाले अलिकति दिमागमा आउँछ के, कन्सिस्ट अफ हाई टेन्साइल स्ट्रेङ्थ, के हुने रहेछ, हाई टेन्साइल स्ट्रेङ्थ बोल्ट्स एन्ड नट्स। टेन्साइल स्ट्रेङ्थ हाई भएको बोल्ट नट हुने रहेछ विथ वासर। टेन्साइल स्ट्रेङ्थ भनेको चाहिँ कस्तो स्ट्रेङ्थ, सियर स्ट्रेङ्थ भनेको कस्तो थियो हेर त। जस्तै कि यो बडी हो भने सियर स्ट्रेस यता लागेको थियो नि होइन। टेन्साइल स्ट्रेस चाहिँ यसको लङ्गिट्युडनल डिरेक्सनको अलङमा लाग्छ भन्नाले यसको लङ्गिट्युडनल एक्सिस यो हो नि, क्रस सेक्सनको पर्पेन्डिकुलर हुनेलाई लङ्गिट्युडनल एक्सिस भन्छ भने यसको पर्पेन्डिकुलर यसकै अलङमा लाग्ने फोर्सलाई टेन्साइल फोर्स भन्यो है। अघि मैले बनाएको डायग्राममा टेन्साइल देखाइरहेको थिएँ मैले फोर्स, अहिले फेरि बनाउँछु। बोल्ट्स एन्ड नट्स विथ वासर, वासर पनि हुन्छ। वासर भनेको थाहा छ होला है, एउटा सानो यस्तो सानो खाले गोलो हुन्छ, त्यो ठ्याक्क अड्काउनलाई राखेको हुन्छ। नट र बोल्ट बिचमा राखिन्छ है, नट र अथवा स्ट्रक्चर बिचमा राखिन्छ, वासर हुने रहेछ। अनि अब के गरिन्छ अरे, द बोल्ट्स आर टाइटन so as to induce गर्न tension in the bolt shanks. बोल्ट shanks भनेको के हो, बोल्ट भयो भने यसको यो पार्ट जुन छ नि यसलाई shank भनेको है। तिमीहरूले वर्कसप पढेकै होला है, वर्कसपमा पनि पढ्नु पर्ला, इन्जिनियरिङ ड्रइङमा पनि पढ्नु पर्ला। यसलाई स्याङ्क भन्यो है। बोल्टको स्याङ्कमा चाहिँ टेन्सन जेनेरेट गर्छ अरे एकदम टाइट गरेर है। अनि सो द्याट अनि त्यो त्यस्तो टेन्सन जेनेरेट गरिसकेपछि के हुन्छ अरे भन्दाखेरि ट्रान्सफर्स लोड, यो प्लेटमा लागेको यतापट्टिको लोड जुन भयो के भयो, यसलाई यो बडीको लागि बोल्टको लागि ट्रान्सफर्स लोड भयो है। यो डिरेक्सनमा लागेको लोड, लङ्गिट्युडनल डिरेक्सन भनेको बोल्ट हेर, बोल्ट हो भने यो
बोल्टको क्रस सेक्सनको पर्पेन्डिकुलर लङ्गिट्युडनल डिरेक्सन भयो, यतापट्टि आउने ट्रान्सभर्स भयो, त्यही भएर ट्रान्सभर्स लोड भनेको छु है मैले यहाँ। लगाएको त प्लेटमा लगाएको हो नि लोड त, त्यही भएर ट्रान्सभर्स लोड अक्रस द जोइन्ट, ओ माय गॉड, अक्रस द जोइन्ट इज रेजिस्टेड, के रेजिस्ट गर्छ अरे, बाई द फ्रिक्सन between the plates rather than the bolt shanks को shear strength ले भन्दा पनि अहिले भर्खर भनेको कुरा जुन यो ट्रान्सभर्स लोड थियो यो प्लेटमा है, यो प्लेटमा आएको ट्रान्सभर्स लोडलाई यसको शियर स्ट्रेन्थले भन्दा पनि यही प्लेट बीचको फ्रिक्सन, प्लेट दुईटा प्लेट बीचको है, दुईटा प्लेट जहाँ जहाँ जोडेको छ त्यही मात्रै फ्रिक्सन आउने भयो, त्यो दुईटा प्लेट बीचको फ्रिक्सनले नै ओभरकम गर्ने रहेछ। यही हो हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट। अब एफबिडी बनाऊ है। नर्मल बोल्टको एफबिडी बनाउने हो भने हैन, पहिला सुरु प्लेट बनाऊ, यस्तो छ हामीसँग प्लेट है। यहाँ एउटा बोल्ट यसरी गर्छ, यहाँ यो डटेड हुन्छ है। अनि अब यसलाई यहाँ वासर लगाइदियो अरे, अनि यहाँनिर टाउको छ यसको है, त्यसै गरी यहाँनिर वासर लगाइदियो, त्यसपछि यहाँनिर यसको यस्तो छ, अनि फर्दर थ्रेड हुने भयो। अब यहाँनिर पी फोर्स लगाएँ, यहाँनिर पी फोर्स लगाएँ मैले, यहाँ पी फोर्स छ है भने यहाँनिर के आउने रहेछ अरे, नर्मल बोल्टहरुमा चाहिँ शियर स्ट्रेन्थ आउने रहेछ, शियर फोर्स डेभलप हुने रहेछ, अथवा उल्टो डिरेक्सनमा भनौँ है, केही फरक पर्दैन डिरेक्सनले है। यो हुने भयो, यो भयो के भयो अरे एफबिडी अफ प्लेटलाई ह्यास गरेर देखाउँ, किनभने प्लेट काटेको छ, हामीले सेक्सन हेरेको छौँ अहिले है। सेक्सनमा यो सलिड लाइनले रिप्रेजेन्ट हुने भयो, यो डटेड लाइन हुने भयो, र यो डिफ्रेन्ट प्लेट हो फेरि। अब डिफ्रेन्ट प्लेट भइसकेपछि यसको ह्यास पनि डिफ्रेन्ट हुने भयो। इन्जिनियरिङ ड्रइङ एफबिडी अफ नर्मल बोल्ट, नर्मल भन्दा नि अर्डिनरी भन्छ है, नर्मल बोल्ट भनेर खोज्दा अनि सबै हालिरहेको छ फेरि नेटमा। अर्डिनरी बोल्ट यस्तो नि भयो। अब यहाँनिर के लेख्दै भन्दाखेरि कमेन्टमा यो शियर यो फोर्स देखाउन नबिर्छ है, यही हेर्नकै लागि हामीले के गरे एफबिडी बनाएको, शियरिङ अफ बोल्ट भएको छ यहाँनिर। म्याम यो फिजिक्समा बनाउनु पर्ने ड्रइङहरु के फिगरहरु यस्तो यस्तो त पेनले बनाउँदा हुन्छ होला नि। ए अप्लाइड मेकानिक्समा कि फिजिक्समा भनेको? पेन्सिल युज गर न म्याम एक्जाममा, पेन्सिल युज गर न, किन पेन युज गर्छौ? पेन्सिल छैन र पेन्सिल लिएर जाऊ अनि स्केल लिएर जाऊ। पेनले बनाउनु भन्दा राम्रो फिगर पनि बन्छ, छिटो पनि बन्छ, साच्चै भनेको छिटो हुन्छ हौ पेन्सिल र स्केलले, ट्रस्ट मी। ल अब अर्को हाई टेन्साइल फ्रिक्सन ग्रिप बोल्टको एफबिडी हेरौँ है। छिटो र राम्रो चाहिएको त हामीलाई, यस्तो खाले प्लेट छ है हामीसँग, प्लेट छ। अब टक्क काटेर हेर्दा यहाँनिर बोल्ट छ, डटेड लाइन यसरी जाने भयो, यहाँ वासर लगाइदियो, यहाँनिर टाउको भयो बोल्टको, यहाँ वासर लगाइदियो, हजुर यो बनाउनु नि, यो नर्मल अर्डिनरी बोल्टको देखाएको, फ्रिक्सन ग्रिप बोल्टको यस्तो हुन्छ। हैन यो र एउटै लेन्थको है यो। अब यसमा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि यहाँनिर फ्रिक्सन डेभलप हुन्छ कि यो दुईटा प्लेट बीचको,
टेन्सनमा आउने भयो यहाँ हैन अनि यो दुईटा बीचमा फ्रिक्सन पनि डेभलप हुने भयो है अनि यो बोल्डहरु चाहिँ यस्तो छ के अब जस्तो फोर्सेसहरु एकदम फिक्का बनाऊ फेरि यो उनी नदेखेला यो पनि देखाऊ है बुकमा यो नदेखाएको होला यो पनि देखाउनुपर्छ अथवा देखाएको होला अथवा एफबिडी अफ हाई स्ट्रेङ्थ फ्रिक्सन ग्रिप बोल्ट यसमा के हुने भयो भन्न त फ्रिक्सन along the interface takes load when subjected to shear. shear force लाउन खोजेको हो तर फ्रिक्सनले लियो भन्न खोजेको है अब न्यूमेरिकल हेर्छौं है च्याप्टरको थ्योरी सिध्यो न्यूमेरिकल हेर्दैछौं लेख्दै गर है बललाई मैम तो प्लेट को बीच में सानसानो के थियो यस्तो प्लेटको बीचमा यो यस्तो फोर्सेसहरु पोइन्ट अफ कन्ट्याक्ट जस्तै कि यो हो भने हैन सानो सानो फोर्स के जहाँनिर पोइन्ट अफ कन्ट्याक्ट छ त्यहाँ भरि यसरी क्या अपवर्ड र डाउनवर्ड फोर्सेस देखाएको एकदम बेसरी कसेको छ क्या कसिसकेपछि त्यहाँ फ्रिक्सन पनि आउने भयो त्यो दुईटा प्लेट बीचमा टेन्सन पनि हुने भयो यो देखाएको बनायो है यसमा यो देखाउन नबिर्सिने यसमा यो देखाउन नबिर्सिने है सानो सानो एरो यस्तो अनि एरो गरेको छु मैले यहाँ प्लेटको सर्फेस हो ल न्यूमेरिकल गरौँ है एउटा पुल्लीको कन्सेप्ट भएको न्यूमेरिकल गरौँ क्वेशन नम्बर 1 भयो है द कोएफिशिएन्ट अफ लामो छ न्यूमेरिकल ठिकै लामो फ्रिक्सन बिट्विन ब्लक्स A and B and the horizontal surfaces are mu s is equal to 0.24 and mu k is equal to 0.20 दिएको छ है knowing that एकदम इम्पोर्टेन्ट कन्सेप्ट्सहरु छ है न्यूमेरिकल गर्दाखेरि ma is equal to 5 kg mb is equal to 10 kg and mc is equal to 10 kg calculate
अथवा डिटरमाइन अथवा फाइन्ड द टेन्सन इन द कर्ड and acceleration of each block. यो क्वेसन एक्जाममा सोधेको क्वेसन हो, धेरै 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 अगाडि सोधेको क्वेसन हो, ठ्याक्क 20 वर्ष अगाडि हो क्या, 68 10 वर्ष अगाडि, अहिले 78 होइन। लेख्यो यो क्वेसन, हामीलाई क्वेसनमा डायग्राम दिएको छ यस्तो, यहाँनिर पुल्ली राखेको छ है, अथवा यस्तो भनौँ, यहाँ पुल्ली छ अनि यहाँनिर यसरी जोडिएको छ, यहाँनिर ब्लक ए छ, त्यसै गरी यहाँ अर्को पुल्ली छ, यसरी गरी यहाँ अर्को पुल्ली छ, यसरी यो सर्फेसमा, र यहाँनिर ब्लक बी भन्यो यसलाई, र यहाँनिरबाट झुन्डेको छ ब्लक सी। सी भनौँ न यसलाई, क्वेसनमा त यति चाहिँ त्यहाँ हुन्छ, यस्तो छ है, स्मुथ छैन है, यो रफ छ, पुरै सर्फेस हो, यस्तो खाले टेबल छ। अब यहाँनिर के खोज भनेको छ, यो कर्डमा यसमा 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 आउने टेन्सन अथवा यसमा आउने टेन्सन कस्तो होला, अनि त्यसपछि अर्को यो ब्लकको एक्सिलरेसन खोज भनेको छ है। पहिले सुरु एक्सिलरेसन खोज भनेर दिएको छ यो क्वेसनमा भनेदेखिबाट अब सोच, तिमीहरूले पहिले सुरु यो अज्युम गर्न पाउँछ कि पाउँदैनौ कि यो बडी मुभ गर्छ भनेर, यो सिस्टम मुभ गर्छ भनेर अज्युम गर्न पाउँछ कि पाउँदैन? फर्स्टमै पाउँछ म्याम। कहाँ पाइन्छ? पाइँदैन नि, हो त्यही हो कि पाइँदैन, चेक गर्नुपर्छ। यसले एक्सिलरेसन खोज भनेर त दियो, यदि यो बडी नै मुभ गर्दैन भने एक्सिलरेसन 0 भनेर दिने। अब बडी मुभ हजुर डाइरेक्ट 0 भन्दिने, तर त्यस्तो आयो भने कहाँ आउँछ त, आउँदैन नि त, चेक चाहिँ गरेको हुनुपर्छ क्या भन्नु खोजेको। यतिकै तिमीले कुनै बडी मुभ गर्छ भनेर भन्न पाउँदैनौ, यो सिस्टममा फ्रिक्सनलाई ओभरकम गरेको छ कि छैन हेर्नुपर्छ पहिला सुरु है। भनेपछि सबसे फर्स्टमा के गर्नु पर्यो, फ्रिक्सनलाई ओभरकम गर्छ कि गर्दैन हेरौँ। फ्रिक्सनलाई ओभरकम गर्यो भने त्यही अनुसारको टेन्सन आउँछ, फ्रिक्सनलाई ओभरकम गरेन भने त्यही अनुसारको टेन्सन आउँछ, हो किन? फ्रिक्सनलाई ओभरकम गरेर यो मुभ गर्न साथै टेन्सनको भ्यालु नै फरक हुन्छ, फ्रिक्सनलाई ओभरकम गरेन र स्टेसनरीमै छ भने टेन्सनको भ्यालु त्यो बेलामा फरक हुन्छ। किन भन्दाखेरि यहाँनिर मास इन्टु एक्सिलरेसन भन्ने रिजल्टेन्ट आउँदैन नि त। अब त्यहाँ टेन्सन त खालि यो के बराबर हुने भयो भन्दाखेरि यहाँको फ्रिक्सन जुन ओभरकम नगरेको फ्रिक्सन बराबर मात्रै हुने भयो। यो बडी मुभ गर्न साथ यहाँनिर त एमए भन्ने आउने भयो नि, एमए भनेको के हो, फाइनल रिजल्टेन्ट हो कि होइन। यहाँबाट पुल भएको टेन्सन र यहाँनिर आउने फ्रिक्सनलाई ओभरकम गरिसकेपछि बल्ल आएको रिजल्टेन्ट एमए हो नि त। यो केसमा फरक इक्वेसन हुने भयो र यहाँनिर टेन्सन त आयो, फ्रिक्सन पनि लाग्यो, तर यो बडी मुभ भएन भने यो केसमा एमए इक्वल्स 0 हुने भयो, त्यो केसमा टेन्सनको भ्यालु फरक हुने भयो। T1 भने T2 भने सपोज, त्यही भएर त्यही अनुसारको कन्डिसन हेर्नुपर्छ, बडी मुभ गर्छ कि गर्दैन भनेर हेर्नुपर्छ है। भनेपछि सबसे फर्स्ट हाम्रो काम के हुने भयो, फर्स्ट सल्युसन, फर्स्ट वी निड टु चेक, एउटा कन्सेप्ट भयो है के अरे, बडी मुभ गर्छ भनेर दिएको छ भने फ्रिक्सनलाई ओभरकम गरेको छ कि छैन भनेर खोज्नुपर्छ। बडी मुभ हुन्छ नै भनेर दिएको छैन नि त क्वेसनमा, एक्सेलरेसन खोज मात्रै भनेको छ है। अझ चेक इफ द सिस्टम मेन्टेन्स इक्विलिब्रियम, इक्विलिब्रियम मेन्टेन गर्छ भने यो बडी मुभ हुँदैन, अथवा सर्टेन डिस्टेन्स मुभ गरेर रेस्टमा आउला। अहिलेको केसमा बडी मुभ हुँदैन भन्नेलाई मैले इक्विलिब्रियम भने, द्याट इज यसलाई के पनि भन्न पायो, इफ द सिस्टम इज able to overcome
स्ट्याटिक फ्रिक्सन लिमिटिङ फ्रिक्सन भनौँ न अझ लिमिटिङ फ्रिक्सनलाई ओभरकम गर्नुपर्छ है स्ट्याटिक फ्रिक्सन त जति पनि हुनसक्छ भनेपछि डायग्राम बनायो होला होपफुली सबैजनाले एकदम नराम्रो डायग्राम बनायो लास्टै बनाएको छ त मेरो मात्रै अरु पनि हो ब्लरा छ हो त्यो के पनि लेखेको फेरि हेर्नु त एकचोटि क्यामेरा आला फुलाउनु न म्याम क्यामेरामै हो त इस्यु ब्लरै छ क्या कस्तो छ हालत हेर त आज चाहिँ मेरो ठिक आयो ल अब हेर यहाँ F1 ए अघिको त्यो जुन ब्लक थियो हैन त्यसमा मैले हैन यहाँनिरलाई मैले F1 अथवा FA भने F1 भन्यो यसलाई यहाँनिर आउने फ्रिक्सनलाई F1 भने बडी बीमा आउने फ्रिक्सनलाई F2 भने मैले त्यस्तो डायग्राम पनि बनाऊ यो अब अभियस हो यहाँनिर डोरीले टाङ्गेको छ भने यो यतातिर मुभ गर्छ यो यतातिर मुभ गर्छ त्यही भएर फ्रिक्सन फोर्स ठ्याक्क अपोज गर्ने यता र यता हुने भयो यसलाई F1 भने यसलाई F2 भने मैले अहिलेको केसमा भनेपछि F1 भन अथवा FA भन जेसुकै भन नोटेसन हो F1 को म्याक्सिमम भ्यालु फ्रिक्सन को म्याक्सिमम भ्यालु प्लस F2 को म्याक्सिमम भ्यालु हेरौँ पहिला सुरु इज इक्वल टु कति हुन्छ यो भनेको स्ट्याटिक फ्रिक्सन को कोएफिसिएन्ट इन्टु मास अफ A प्लस मास अफ B इन्टु G गर्नु पाएँ मैले यो के गरेको भन्दाखेरि F1 भनेको μs mg हो प्लस μs mbg हो नि त यही गरेको है ma प्लस mb लेखेको डाइरेक्टली यो नलेखेर यो लेखेको है बुझेको छ नि है नबुझ्नेले यो लेख बुझ्नेले यो लेख्दा नि हुन्छ दुईटा एउटै हो इक्विभ्यालेन्ट र अब μs भनेको कति छ हामीलाई दिएको छ 0.24 ma भनेको 5 प्लस 10 इन्टु 9.81 अथवा जी मात्रै राख्दा नि हुन्छ यो भ्यालु मेरो आउँछ 35.916 न्युटन आउने रहेछ है फ्रिक्सन फोर्स यति जतिसम्म डेभलप हुने रहेछ त्यो बडीमा यति जति फ्रिक्सन फोर्सलाई अब हाम्रो त्यो सिस्टमले ओभरकम गर्नु पर्यो अब ओभरकम गर्ने खाले फोर्स चाहिँ कुन हो त भन्दाखेरि एउटै मात्र फोर्स छ त्यहाँनिर ओभरकम गर्ने भनेको के हो भन त मलाई वेट अफ सी हो वेट अफ सी ले पुल भएर अरु कुनै एक्सटर्नल फोर्स लागेको छैन त्यो सिस्टममा जुन यो वेट अफ सी छ त्यो वेट अफ सी ले नै यो दुईटालाई बडीलाई तानिरहेछ नि त त्यही भएर यो फ्रिक्सनलाई ओभरकम यो वेटले गर्न सक्छ कि सक्दैन हेरौं obviously applied force यो बडीमा भनेको के हो जम्मा एउटा weight of C हो is equal to त्यो भनेको 10 into 9.81 छ त्यो भनेको 98.1 छ है न्यूटन छ which is greater than के छ भन्दाखेरि के छ limiting friction हैन लिमिटिङ फ्रिक्सन भन्दा ग्रेटर रहेछ 98.1 आयो त्यही भएर यो बडी चाहिँ अब बल्ल भन्न पाइयो कि यसमा सर्टेन भ्यालुज अफ एक्सेलरेसन डेभलप होला त्यो भन्दा अगाडि भन्न पाइएको थिएन है यो बडी रेस्टमै पनि हुन सक्थ्यो अब ओभरअल सिस्टमलाई हेरौँ असम्पसनहरु के बनाउनु है अब के छ भन्दाखेरि इन द सिस्टम अब यो एक्सेलरेसन यहाँ ए आयो रे लेट ए बी एन्ड AC बी द एक्सेलरेसन इन बडी A, B and C respectively हैन अब यो सिस्टमलाई हेरौँ है यो सिस्टमको एकदम मैले रफ स्केच बनाए अहिले है and AC B the acceleration in body A, body A, B and C respectively भने है अब यो सिस्टममा हेरौ न यहाँनिर आउने एक्सेलरेसन सबै फोर्सेस सिस्टम देखाउँ है यतातिर आउँछ यसको सर्फेसको अलङमा आउने भयो FA भने मैले अब F1 FAJ भने नि भयो
यतातिर आउनेलाई MAAA भने यो रिजल्टेन्ट फोर्स हो। त्यसैगरी यतातिर आउने फोर्सलाई मैले FB भने, यतातिर आउने रिजल्टेन्टलाई MBAB भने हैन। त्यसैगरी यहाँ के आउँछ अर्को एउटा W आउने भयो, अर्को नर्मल रियाक्सन आउने भयो, अर्को WA आउने भयो, यो WB हो, र अर्को के आउने भयो नर्मल रियाक्सन NA NB, र यहाँनिर आउने फोर्स भनेको N अथवा WC मात्रै हुने भयो। यहाँ नर्मल रियाक्सन आउँदैन है, बुझिरहेछ नि। नर्मल रियाक्सन कुन बेलामा आउँछ अरे ग्राउन्डमा कुनै पनि पोइन्ट अफ कन्ट्याक्टमा आउँछ भने बल्ल नर्मल रियाक्सन। जहाँनिर अर्को कुनै बडीसँग छुइन्छ भने नर्मल रियाक्सन आउने हो, त्यो त थाहा छ। यहाँनिर के आउने रहेछ, यहाँनिर टेन्सन आउने रहेछ, यहाँ T, यसलाई मैले T1 भने रे, यसलाई चाहिँ मैले कति भने रे भन्दाखेरि यता डिरेक्सनमा देखाउँ T भने, अनि यसलाई मैले T नै भने। यो दुईटैको भ्यालु T हुन्छ। अब हेर है T र T1 बीचको रिलेसन कस्तो होला र AAB र AC बीचको रिलेसन कस्तो होला पहिला त्यो पत्ता लगाउनु छ है। यसको कारणले आउने एक्सिलरेसन पनि MCAC हुन्छ है। यहाँ मैम तो FA कस्तो अनि MAA कस्तो हो? FA भनेको फ्रिक्सन हो। MAA लेख्नु भयो। मास इन्टु एक्सिलरेसन लेखेको क्या, रिजल्टेन्ट भन्नाले टेन्सन आयो, टेन्सन माइनस फ्रिक्सन भइसकेपछि सर्टन भ्यालु जुन आउँछ त्यसले रिजल्टेन्ट दिन्छ कि दिँदैन भन त? त्यसले नै हो नि एक्सिलरेसन दिने। मैले हिजो के भनेको थिएँ, पहिला सुरु लाउनु फोर्स लाइसकेपछि त्यसले फ्रिक्सनलाई ओभरकम गर्यो, ओभरकम गरिसकेपछि जति बाँकी रह्यो नि अझ बढी फोर्स लाग्छ भने त्यो फोर्सले चाहिँ के दिन्छ अरे एक्सिलरेसन दिन्छ नि त बाँकी फोर्सले। त्यही भएर यो MAA भनेको चाहिँ रिजल्टेन्ट भयो, जुन चाहिँ के भयो MA क्या, F इक्वल्स MA हो नि त। सबै फोर्सेसहरुको लास्टमा रिजल्टेन्ट MA बराबर हुन्छ। त्यही भएर यसको पनि रिजल्टेन्ट MBAB हुने भयो। यो चाहिँ यता डिरेक्सनमा हुने भयो क्या। यो दुटाको डिस्प्लेसमेन्ट त यता डिरेक्सनमा हुन्छ नि, मोसन यता डिरेक्सनमा भनेपछि चाहिँ यता फोर्स लाग्ने भयो, यतातिर फ्रिक्सनल फोर्स लाग्ने भयो अपोजिट डिरेक्सनमा है। फ्रिक्सन फोर्स यस्तो छ, सर्फेसको टेन्जेन्सियल देखाएको मैले। र त्यसैगरी यहाँ टेन्सन T1 लाग्यो र यहाँ WC लागेको छ वेट, अनि यसको रिजल्टेन्ट एक्सिलरेसन पनि डाउनवर्ड आउने भयो यसको वेटको कारणले MCAC हैन। यहाँ T1 लाग्ने भयो, यो बडीमा पनि टेन्सन T, यो बडीमा पनि टेन्सन T, किनभने यो एउटा मास सिमेट्रिकल छ, यसले इक्वल फोर्सले पुल गर्ने भयो। अब हेर पुल त गर्ने भयो। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब हामीले यो A र यो C र यो बीचको रिलेसन कसरी निकाल्ने। यहाँ हेर त एकचोटि रिलेसन कस्तो होला यो सिस्टममा हेरेर मलाई कसरी गेस गरेर भन त, AC इज इक्वल टु कति AA प्लस AB होला कि कति होला भन त, भन्न सकिन्छ यतिकै हेरेर? सकिन्छ? AC इज इक्वल टु AA प्लस AB हो। त्यो हुँदैन के हो, एक्ज्याक्टली त्यो चाहिँ हुँदैन, ठ्याक्क हाफ चाहिँ हुन्छ के। यो AC एक डिरेक्सनमा छ भने यसरी डिभाइडेड भएको छ के। त्यही भएर AC को भ्यालु डबल छ भने AA र AB दिएको हो त्यसले चाहिँ। र यो यसलाई निकालेर देखाउँछु म, यसलाई फ्रम काइनेमेटिक्स भनेर डाइरेक्टली दिएको होला बुकमा, तर यसलाई कसरी निकाल्न मिल्छ भन्दाखेरि जस्तै कि हेर है, यो डोरीको यहाँसम्मको लेन्थलाई मैले के भने भन्दाखेरि XA भनेको छु, यो डोरीको यहाँसम्मको लेन्थलाई है XB भनेको छु, यो डोरीको यहाँदेखिबाट यहाँसम्मको लेन्थलाई मैले XC भनेको छु है। देखिरहेछ डोरीको लेन्थ। त्यसपछि यो DC भने मैले यसलाई, यति लेन्थलाई के भने DC भने, यो सर्फेस हो। कहाँबाट निस्किन्छ म देखाइहाल्छु। भनेपछि तिमीलाई थाहा छ XA XB र XC त के हुने भयो, कन्स्टेन्ट हुन्छ नि। यो पुल्लीभरि एउटा पुल्लीमा हुने डोरी कन्स्टेन्ट हुने भयो भनेपछि टोटल डोरी कति रहेछ XA प्लस काइनेमेटिक इक्वेसन भनेर लेखेँ मैले। XA प्लस XB प्लस XC दुईचोटि छ हेर यहाँ, यता र यता छ नि। XC प्लस DC इज इक्वल टु कन्स्टेन्ट। अब DC त जहिले पनि, अब हेर यो बडी मुभ हुँदाखेरि बुझ्नुपर्ने कुरा यहाँ छ है। हेर यो डोरी हो है, सबैजनाले ध्यान दिएर हेर, DC त DC नै हुने भइहाल्यो, कहिले चेन्ज नआउने भयो यसमा। चाहे यो पुल्ली सिस्टम तल झरोस् माथि झरोस्, DC त जहिले पनि यति नै हुने भयो।
अब एक्सए अहिले मैले यति मानेको छु, एक्सबी यति मानेको छु हैन, एक्सए र एक्सबी अनि एक्ससी यति मानेको छु नि त। अब यो बडी मुभमा आउँदाखेरि अब एक्सए पनि चेन्ज हुन्छ। सपोज यहाँनिर आइपुग्ला यो अब्जेक्ट अनि एक्सबी पनि चेन्ज हुन्छ हैन, अनि एक्ससी पनि चेन्ज हुने भयो कि भएन भन त? चेन्ज हुने भयो कि भन? हजुर यो फेरि भन्नु त लास्टको काइनेमेटिक इक्वेसनले टोटल पुल्लीको लेन्थ हेर, यतिसम्मलाई मैले एक्सए भने अहिलेको केसमा स्टेसनरी हुँदाको केसमा सपोज है, ठ्याक्क मैले यो ब्लकलाई यतिकै झुन्डाइदिनँ, अहिले यसरी थामिदिएँ अरे है, त्यो केसमा हेर एक्सए ओरिजिनल एक्सए यति भयो, ओरिजिनल एक्सबी यति भयो र ओरिजिनल एक्सए यति भयो। तर मैले यो बडीलाई अब डिसी त डिसी भइहाल्यो है, अब यो बडीलाई मैले फुत्त छोडिदिएँ, डिसी सेम नै हुने भयो। एक्सए एक्सबी र एक्सीमा चेन्जेस आउँछ कि आउँदैन? सबैजनाले यति बनाइसकेको भयो, म यहाँ यसो देखाउँथेँ, डायग्राम बनाएर देखाउँथेँ है, मेटिदिउँ? मेटेल यो ओके भन्नाले कस्तो भन्नु खोजेको भन्दाखेरि पहिला सुरु यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ है। यो मैले अहिले एकदम प्योरली के देखाएँ भन्दाखेरि डोरीहरू मात्र देखाएँ है। अब मलाई कसैले अर्को एउटा कुरा पनि सोध्ला होइन, त्यसको लागि म प्रिपेयर्ड छु, सोध्यो भने भन्छु। यो डी र सी भयो है, डिसी डोरी भयो। पहिला सुरु एक्सए भनेको यति छ, छुट्टै बनाए नि हुन्छ, बरु बुझ्न मन छ भने एक्सबी भनेको यति हुने रहेछ र एक्सी भनेको यहाँदेखिबाट मैले यहाँसम्म माने अरे एक्सी, अथवा यहाँसम्म मान्न पनि पाएँ, यति त जहिले पनि बराबरै हुने भयो। डोरी जहाँसुकै पुगेस् यति लेन्थ चाहिँ पुलीले ग्रुप नै गरेर राख्ने भयो है, त्यही भएर एक्सी यति भयो है सपोज। अब यो बडीलाई मैले यसरी थामिरहेको थिएँ है, थामिरहेको थिएँ, झुन्डिन दिएको थिइनँ। अब यो बडीलाई मैले रिलिज गरेँ, अब यो बडी झुन्डियो, झुन्डिन साथै यो दुइटै मोसनमा आउने रहेछन्। यहाँनिर भएको ब्लक पनि मोसनमा आयो, यहाँनिर भएको ब्लक पनि मोसनमा आयो। अब यो मोसनमा आइसकेपछि यो एक्सए के एक्सए नै हुन्छ। अघि एक्सएको भ्यालु जस्तै 5 मिटर थियो अरे, अब के एक्सएको भ्यालु 5 मिटरै हुन्छ। यो पनि तल झर्छ, एक्सी पनि चेन्ज हुने भयो, यहाँसम्म मानौँ अथवा यहाँसम्म मानौँ, सेन्टरसम्म मानौँ न, एक्सी पनि चेन्ज हुने भयो, एक्सी अझै लामो हुने भयो। अघि जति थियो त्यो भन्दा एक्सी पनि भ्यारी गर्ने भयो, एक्सी पनि भ्यारी गर्ने भयो र एक्सपी पनि भ्यारी गर्ने भयो। भन न, भयो नि, किनभने तिम्रो बडी अब यहाँ आइपुग्छ, अब तिम्रो एक्सीको भ्यालु जम्मा यति बराबर हुने भयो, तिम्रो बडी यहाँ आउँछ, एक्सबीको भ्यालु यहाँ यति हुने भयो, एक्सी तिम्रो अब बडी झुन्डिएर यहाँनिर पुग्छ, तिम्रो एक्सीको भ्यालुमा यति पनि थपिने भयो भन्न खोजेको क्या। मेरो पोइन्ट चाहिँ के भन्दा एक्सए एक्सबी र एक्सी चाहिँ चेन्ज हुन्छ यो बडी मोसनमा आइसकेपछि, तर डिसी कन्स्टेन्ट रहन्छ भनिसकेपछि द के लेख्नु भयो, काइनेमेटिक इक्वेसन कसरी लेख्नु भयो, द लेन्थ अफ रोप इज कन्स्टेन्ट हो नि त। ओभरअल यो टोटल लेन्थ त कन्स्टेन्ट हो नि, यो लेन्थ र यो लेन्थ त कन्स्टेन्ट हो नि होइन। खालि तिम्रो अब अघि यसरी थियो भने अब तिम्रो नयाँ कन्डिसनमा कसरी हुने भयो, यसरी हुने भयो कि यस्तो, यति त हो फरक होइन। यो छोट्यो अब यो लम्बियो, त्यही त हो फरक, तर टोटल लेन्थ चाहिँ कन्स्टेन्ट हो। द लेन्थ अफ रोप इज कन्स्टेन्ट। यो पुली जान्छ नि, हेर न कहीँ फिक्स गरेकै छैन, यहाँनिर भएको पुली चाहिँ फिक्स हो क्या, यो पुली फिक्स हो, यो पुली चाहिँ तल झर्छ है। ल द लेन्थ अफ रोप इज कन्स्टेन्ट है। त्यसो भनिसकेपछि मैले एक्सए प्लस एक्सबी प्लस एक्ससी प्लस डिसी जहिले पनि कन्स्टेन्ट हुने रहेछ है, यो त बुझिन्छ नि। यो लेन्थले एउटा पुल्लीभरिको रोप दियो र डिसी त सधैँ कन्स्टेन्टै भइहाल्यो, इज इक्वल टु कन्स्टेन्ट हुने रहेछ, बुझिन्छ नि है। तिनटाको सम चाहिँ कन्स्टेन्ट हुन्छ, खालि एकअर्काको इन्डिभिजुअल भ्यालु त फरक हुने हो। अब यसलाई डिफ्रेन्सिएट गऱ्यो भने भिए प्लस भिबी प्लस भिसी इज इक्वल टु 0 हुने भयो। एक्सी त 2एक्सी हो, यहाँ 2 छुट्यो, यहाँबाट गडबड हुन्छ फेरि, 2एक्सी यता त एक्सी भयो नि, यतालाई नि एक्सी 2एक्सी हुने भयो। इक्वेसन फेरि लेखौँ यहाँनिर, एक्सए प्लस एक्सबी प्लस 2एक्सी प्लस डिसी इज इक्वल टु कन्स्टेन्ट हुने रहेछ। भनिसकेपछि यसलाई डिफ्रेन्सिएट गरिदियो भने डिसी त झन् कन्स्टेन्ट हुने भइहाल्यो। हाम्रो यतिमा चेन्ज आउने भ्यालु हुन सक्ने भनेको यति तिनवटा हो, यति तिनवटालाई मात्र डिफ्रेन्सिएट गर्न मिल्यो। भिए प्लस भिबी प्लस 2 भिसी इज इक्वल टु 0 हुने भयो। और फर्दर डिफ्रेन्सिएट गर्ने भने एए प्लस एबी प्लस 2AC इज इक्वल टु 0 हुने रहेछ। यसको अर्थ के हो, AC इज इक्वल टु के हुने रहेछ, AA प्लस AB बाई 2, यो माइनसमा आयो,
अथवा AC इज इक्वल टु C हो है AA प्लस AB/2 भन्न पाइयो नि त माइनस साइन हटाएर माइनस साइनले के भन्यो भन्दाखेरि के भन्यो एउटामा पुल भयो भने अर्कोमा के भयो एउटाको लेन्थ बढ्यो भने अर्कोको लेन्थ घट्यो भन्नु खोजे मात्रै हो एउटाको एक्सिलरेसनमा चाहिँ फेरि उल्टो बुझ्नु भएन है यो त लेन्थ वाइज मात्र त्यस्तो भएको यसको लेन्थ बढ्दाखेरि यो दुटाको लेन्थ घटेको हुनाले यहाँनिर नेगेटिभ भ्यालु आएको है हामीले त यहाँ सबै प्लस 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 गरेर गरेको छौँ तर एउटाको लेन्थ बढ्दा यो एक्सीको लेन्थ बढ्दाखेरि एक्स र एक्सबी घटेको छ त्यही भएर यो नेगेटिभ भ्यालु आएको हो यसलाई हटाइदियो हुन्छ हाम्रो इक्वेसनमा केही भ्यालिडिटी राख्दैन किनभने एक्सिलरेसनको डिरेक्सन अर्कै छ यताको एक्सिलरेसन यताको डिरेक्सनमा छ यताको एक्सिलरेसन यो डिरेक्सनमा छ यताको एक्सिलरेसन यो डिरेक्सनमा छ यो र यो बिचको चाहिँ रिलेसन होला तर यसमा साइनसँग हामीलाई सरकार भएन है यो रिलेसन हुने रहेछ काइनेमेटिक इक्वेसन यसलाई मैले इक्वेसन नम्बर A भने बल्ल सुरु भयो हाम्रो न्युमेरिकल अब त्यस्तै गरी भनिसकेपछि यहाँनिर आउने टेन्सन र यहाँनिर आउने टेन्सन यो दुइटै इक्वल्ली डिभाइड हुने भयो भनेदेखिबाट यो बडीमा आउने टेन्सन यो जुन T1 थियो T1 इज इक्वल टु 2T हुने रहेछ है सिस्टमको इक्विलिब्रियमलाई हेर्यो भने पनि यहाँबाट पुलीको काम के भनेको थिएँ जति फोर्स लाग्छ त्यति फोर्सलाई टक्क जस्ताको जस्तै डिरेक्सन मात्रै चेन्ज गर्ने हो नि त्यही भएर T1 इक्वल्स 2T हुने भयो है पुलीले के गर्छ अरे फोर्सको डिरेक्सनलाई चेन्ज मात्रै गर्ने हो नभए यतापट्टि आएको फोर्सलाई डाइरेक्टली सिधै यतापट्टि लान पाइँदैन कम्पोनेन्ट युज गर्नु पर्थ्यो तर पुल्ली युज गरेपछि यतापट्टि आएको फोर्सलाई सर्लक्क हेरेर त परपेन्डिकुलर डिरेक्सनमा नि ट्रान्सफर गर्न मिल्छ जबकि नर्मल्ली फोर्सलाई आफ्नो परपेन्डिकुलर कम्पोनेन्टमा लान मिल्छ कहिले 0 हुन्छ परपेन्डिकुलरतिरको कम्पोनेन्ट त तर यहाँ पुल्ली राख्दिन साथै परपेन्डिकुलरतिर जस्ताको जस्तै फोर्स ट्रान्सफर हुने रहेछ क्या पुल्लीको काम त्यो हो अब के लेखौँ भन्दाखेरि अनि let T be the tension in string which is continuous and T1 be the tension in string connecting the block C. Then के थाहा छ हामीलाई T1 is equal to T plus T is equal to 2T हुने रहेछ है यो नि याद गर्नु पर्यो अब फ्री बडी डायग्राम बनाऊ हरेक सिस्टमको ड्राइङ FBD of individual system तिमीहरूले FBD बनाउँदाखेरि हैन डाइरेक्टली बडी A हो भने यहाँ आउने फोर्सलाई FA भने मैले यहाँ आउने नर्मल रिएक्सनलाई NA भने यहाँ आउने वेटलाई MA इन्टु G भने यहाँतिर आउनेलाई यहाँनिर टेन्सन पनि आउँछ यहाँनिर MA पनि आउँछ MA लाई यहीँ राख्दा पनि हुन्छ अथवा यो इज इक्वल टु के बराबर हुने हो लास्टमा यो सिस्टमको MA बराबर हुने हो नि MA इन्टु A बराबर हुने हो AA भनौँ बुझेको छ नि यो सबै सिस्टमको रिजल्टेन्ट यो हो भन्न खोजेको क्या यसरी बनाउँदा भयो बुझेको छ यो त्यसरी अर्को ब्लकको लागि बनाऊ अर्को ब्लकको टेन्सन यतातिर आछ T फ्रिक्सन फोर्स यतातिर लाग्नु भयो FB है FB लेख्नु पनि C लेखेछु अनि त्यसै गरी नर्मल रिएक्सन यहाँ लाग्नु भयो NB र यहाँ लाग्नु भयो MG MB इन्टु G लाग्ने भयो यो FB भनेको के हो म्यू के अब काइनेटिक फ्रिक्सन युज हुन्छ है म्यू के इन्टु के हुने भयो यहाँ NA हुने भयो म्यू के इन्टु NB हुने भयो यो यसले इक्विभ्यालेन्ट सिस्टम कस्तो दिन्छ अरे भन्दा एउटा एक्सिलरेसन आएको सिस्टम दिन्छ यो सिस्टम दियो यसको एक्सिलरेसन यतातिर हुने भयो अलि राम्रोसँग बनाऊ
यस्तो सिस्टम छ, यो फोर्स छ यतातिर आउने भयो एमबी एबी, यस्तो सिस्टम दिने भयो। यसको रिजल्टेन्ट ए हो, यो बडी बी हो, यो बडी बी हो। त्यसै गरी अब एफसी पनि बनाऊ। यता नि टी भयो, यता नि टी भयो। अर्को सिस्टमको लागि इक्विलिब्रियम इक्वेसन हेर। सबै बुझिरहेछ है अहिलेसम्म? कुनै पनि पोइन्टमा कन्फ्युजन जस्तो छ भने सोधिहाल है। पुल्ली सिस्टममा युजुअली के हेर्नु जरुरी रहेछ अरे? काइनेमेटिक इक्वेसन हेर्न जरुरी छ है। अब यो भयो हैन, यहाँनिर हाम्रो लागेको फोर्स चाहिँ एउटा एमडब्लु भनौँ न, डब्लुसी अथवा एमसी इन्टु जी भयो है। र माथितिर के आछ भन्दाखेरि T1 भनेको थियो इज इक्वल टु 2T। यति हो लागेको सिस्टम। र यसको पनि लास्टमा रिजल्टेन्ट कस्तो आछ भन्दाखेरि डाउनवर्ड डिरेक्सनमा एमसी इन्टु एसी हुने रहेछ। यो बडी सी हो, यो पनि बडी सी हो। बनाइरहेछ है। अब ब्लक ए को लागि इक्वेसन हेरौँ। ब्लक ए को इक्वेसन लेख्ने, ब्लक बी को इक्वेसन लेख्ने, ब्लक सी को इक्वेसन लेख्ने। हेर यहाँनिर टी आयो, अननोन एउटा के भयो एमए। अननोन कतिवटा छ हेर त, यहाँनिर अननोन कतिवटा छ यो सिस्टममा मलाई कसैले भनिदेऊ न। चारवटा छ नि अननोन। एउटा टेन्सन अननोन छ, अर्को एक्सिलरेसन ए, एक्सिलरेसन बी र एक्सिलरेसन सी अननोन छ। चारवटा अननोन रहेछ। यो सिस्टमबाट एउटा इक्वेसन निस्किन्छ, निस्किन्छ दुईटा इक्वेसन निस्केला। तर यहाँबाट त यो नर्मल रियाक्सनवाला आउँछ। यो हामीलाई नर्मल रियाक्सन मात्र भ्यालु आयो। यसको एफएक्स इक्वल गर्दाखेरि एउटा इक्वेसन आयो जसले टी र एमएलाई रिलेट गर्ने भयो। एफ अब यो बडीको पनि एफएक्स गर्दाखेरि फेरि यताको टी र यता एमबी रिलेट गरेर आउने भयो। त्यसै गरी यतापट्टिको टी र एमसी रिलेट गरेर आउने भयो। र अर्को रिलेसन कहाँबाट आउँछ अरे? काइनेमेटिक इक्वेसनबाट आउँछ। त्यो चारवटा इक्वेसनलाई सल्भ गर्दाखेरि हाम्रो एए एबी एसी को भ्यालु पनि आउँछ र टी को भ्यालु पनि आउँछ है त। ल लेखौँ अब। ड्रइङ गरिसक्यो होला। नम्बर अफ अननोन इक्वल्स नम्बर अफ इक्वेसन हुनुपर्छ। नम्बर अफ इक्वेसन जहाँ चाहिँ त्यो अननोन छ, फेरि अननोनै नभएको इक्वेसन अब जस्तै कि एक्स इज इक्वल टु एक्स र वाई अननोन छ अरे, एक्स इज इक्वल टु 2y एउटा इक्वेसन छ अरे, जेड इज इक्वल टु 5k छ अरे। अब यो त कहाँ यो इक्वेसन भएर हामीलाई कामै लागेन नि होइन। त्यो अननोन भएकै इक्वेसन चाहिन्छ। र ब्लक ए को लागि लेखौँ। ब्लक ए को लागि समेसन एफ वाई इज इक्वल टु समेसन एफ वाई इज इक्वल टु 0 हुँदैन। यो स्ट्याटिकमा छैन नि, यो स्ट्याटिक कन्डिसनमा छैन। समेसन एफ वाई गर के हुन्छ? एनए इज इक्वल टु एमजी एमए इन्टु जी अथवा इक्वल टु 0 गर्दा नि पाइयो। यसमा त वाई डिरेक्सनमा अरू केही पनि फोर्सेस छैन। सो त्यो दुईटालाई माइनस गर्दाखेरि एमए इन्टु जी भन्ने भयो है स्मल ए। त्यसै गरी एफ ए इज इक्वल टु के हो? म्यु के इन्टु एनए हो इज इक्वल टु 0.2 एमए इन्टु जी हुने रहेछ। म्यु के भनेको 0.2 हो अनि एनए भनेको एमए इन्टु जी हुने भयो। अब एक्स डिरेक्सनमा हेरौँ। समेसन एफ एक्स इज इक्वल टु के हो रे? 0 हो त होइन नि? के हो रे? एमए इन्टु एए हो नि। त्यही भएर अर यो एकदम राम्रोसँग लेख अनि मलाई कसैले लेखेको फोटो पठाऊ है। मैले कपीमा कहाँबाट कहाँ प्र्याक्टिस गरेर यसरी गरेको छु है। टी माइनस 0.2 एमए इन्टु जी इज इक्वल टु एमए इन्टु एए हुने भयो। बुझेको छ यो? त्यो ब्लक ए को डायग्राम हेर एकचोटि। त्यहाँनिर आउने फोर्स एउटा टी यतातिर छ, अर्कोतिर के छ? फ्रिक्सन छ। यो 0.2 एमए इन्टु जी फ्रिक्सन हो है। अनि त्यसपछि रिजल्टेन्ट भनेको एमए इन्टु ए। यो भनेको के हो रे? एफ हो है, एफए हो। यति भयो। अब अहिले हामीलाई के खोज्नु छ? कहाँनिर केलाई ल रिलेट गर्ने अहिले थाहा छैन। इक्वेसन यसलाई 1 भने मैले भ्यालुहरू हाल्दा पनि हुन्छ, केही फरक पर्दैन है। त्यसरी ब्लक बी को लागि लेख। अब समेसन एफ वाई इज इक्वल टु 0 गरिदियो अर के आउने रहेछ? एनबी इज इक्वल टु एमबी इन्टु जी। यहाँ किन 0 गर्नु पारे? किनभने वाई डिरेक्सनमा कुनै पनि मुभमेन्ट छैन है, एक्स डिरेक्सनमा मुभमेन्ट छ। त्यसै गरी एफबी भनेको कति हुने भयो भन्दाखेरि म्यु के इन्टु एनबी
इज इक्वल टु 0.2 इन्टु एमबी इन्टु जी हुने भयो। त्यसै गरी समेसन एफएक्स इज इक्वल टु कति हुने भयो अरे? कति बराबर हुन्छ? 0 हुन्छ? हुँदैन, एमबी इन्टु एबी हुन्छ। अहिलेसम्म बुझिरहेछ नि है सबैजनाले? सबले बुझ्यो भन त? बुझिरहेछ म्याम, यो त खासै सिम्पल त अनि। हो ल, नाइस। अनि फेरि यो त 11-12 मा नि कतिचोटि गरेको होला है। र एफएक्स भनेको कति हुने भयो अरे भन्दाखेरि हाम्रो इक्वेसन कस्तो आउँछ भन्दाखेरि t - 0.2 एमबी इन्टु जी इज इक्वल टु एमबी इन्टु एबी हुने भयो। यसलाई मैले इक्वेसन सेकेन्ड भने। त्यसै गरी ब्लक सी को लागि हेरौँ। ब्लक सी मा इक्वेसन लेख्दाखेरि समेसन एफवाई डाउनवर्डलाई पोजिटिभ मानेर लेख्यो भने इज इक्वल टु एमसीएसी हुने रहेछ, और एमसी इन्टु जी माइनस 2t इज इक्वल टु एमसीएसी हुने रहेछ। इक्वेसन 3 भयो। अब फ्रम इक्वेसन ए AC इज इक्वल टु AA प्लस AB बाई 2 छ नि त। त्यही भएर अब हामी यो सबै इक्वेसनलाई AA, AB र AC को टर्ममा लेखौँ है। सो राइटिङ इक्वेसन फर्स्ट सेकेन्ड एन्ड तल ब्लक सी बसेको लेख्नु हो। कहाँ छ ब्लक सी? ए डाउनवर्ड पोजिटिभ 5AA इज इक्वल टु कस्तो हुने भयो? t माइनस 0.2 इन्टु 5g हुने भयो है। त्यसै गरी 10AB इज इक्वल टु t माइनस 0.2 इन्टु 10g हुने भयो। त्यसै गरी 10AB इज इक्वल टु 10g माइनस 2t हुने रहेछ। यसलाई अझ अब AB र AC हो। AC को टर्ममा लेख्ने भयो। यतिकैबाट त्यहाँको त्यहाँ भ्यालु हाल्दै भयो है। अब यहाँ भ्यालु हालौँ है। AC भनेको कति छ अरे? g माइनस 2/10 भनेको 1/5 हुने भयो। g माइनस t/5 इज इक्वल टु अब AA भनेको कति भयो? t/5 माइनस 0.2g हुने भयो है। 1/2 अगाडि राखेँ मैले, प्लस t/10 माइनस 0.2 इन्टु जी हुने भयो। और अब यसलाई यताउता गरौँ। 1.2g इज इक्वल टु 0.35t आउने रहेछ। जी भनेको 9.81 हो है। यदि गर्दाखेरि टेन्सन आयो। t इज इक्वल टु मेरो भ्यालु कति आछ भने 33.634 न्युटन आछ। हेन्स एउटा पार्ट सिध्यो। t is equal to 33.634 Newton and tension in cord CD is equal to T1 is equal to 2T is equal to कति आछ मेरो? 67.27 न्युटन आयो है। हुने रहेछ। अब एक्सेलरेसन खोजौँ। सबै एक्सेलरेसनको भ्यालु के फर्ममा छ? ABC को टर्ममा छ। अब त्यहाँनिर ल भट्टाभट्टी इक्वेसन हाल्देऊ, सबै एक्सेलरेसन भ्यालुहरु पनि आउँछ। AA इज इक्वल टु 0.2 इन्टु जस भ्यालु हाल है। मेरो एन्सरहरु कति कति आउँछ भन्दाखेरि 44.76 मिटर पर सेकेन्ड स्क्वायर। यो यही डिरेक्सनमा आउने भयो। र AB इज इक्वल टु 1.4 मिटर पर सेकेन्ड स्क्वायर। यो यही डिरेक्सनमा आउने भयो। र AC इज इक्वल टु 3.083 मिटर पर सेकेन्ड स्क्वायर। यो डाउनवर्ड डिरेक्सनमा आउने भयो। यही हो हाम्रो फाइनल सल्युसन। टाइम पनि सिध्यो। एउटा कुरा सुन त, म यहाँ अलिकति एउटा क्वेसन थपिदिन्छु, त्यसको तिमीहरू सल्युसन गरेर आऊ है। यहाँ मैले थपिदिइहालेँ, सबैजना लेख है प्लिज। एभ्रीबडी डु द्याट।
मलाई इन्डिभिजुअली देखाउनुपर्छ सबैजनाले इन्डिभिजुअली पठाउनुपर्छ है मैले असाइनमेन्ट जसरी दिन है सल्भ द गिभन प्रब्लम दिस इज बोनस क्वेसन दिस इज गोइङ टु हेल्प यु if you didn't score full marks in assessment, right? And MC is equal to कति छ भन्दाखेरि 10 kg यो हुँदाखेरि यसलाई सल्भ गरेर लिएर यसलाई मैले क्वेसन नम्बर 2 भने यही प्रब्लमलाई हैन एमए एमबी र एमसी यति हुँदाखेरि तिमीहरूले सल्भ गरेर लिएर के अरे यो बोनस क्वेसन हो पछि मार्क्स पुगेन भने यो क्वेसन कोले सल्भ गरेको छ त्यो अनुसार एड हुन्छ है भोलि क्लास हुनुभन्दा अगाडि हैन अब अहिले क्वेसन दिइसके हैन भोलि बिहान फेरि कतिखेर हेर्नु मैले अलि भरेतिर पठाउनु 10 बजे अगाडि पठाउनु है सबैजना रातको 10 बजे अगाडि ठ्याक्कै 10 देखि 11 सम्म म चेक गर्छु बिहान 10 बजे 11 मा रातिको भनेर छु आज राति कि भोलि रातिको आज रातिको ए हास एकछिनमै